तपाईको लेखाइले कापी परीक्षकलाई के इम्प्रेसन दियो, त्यो इम्प्रेसन मूलधार भन्दा भिन्न गएर पनि उत्तर हुन सक्छ। तपाईहरुलाई मैले यति चाहिँ भनौं, मूलधार भन्दा भिन्न उत्तर लेखेर पनि कापी परीक्षकलाई तपाईले विश्वस्त एकदम उसलाई चित्त बुझाउनु भयो भने नम्बर आउँछ। नम्बर आएपछि पास भइहालिन्छ। युएन चाहिँदैन भन्ने मान्छेहरु पनि पास भएका छन्। हेर्नुस्, यो चाहिन्छ भन्ने त एउटा मूलधारको कुरो पो त। युएनले के गर्यो त भनेर पनि राम्रो विश्लेषण गरेर चित्त बुझाउने मान्छेहरुले गर्न सकेका हुन्छन्। अब म सरलाई प्रश्न नम्बर 1 देखाइदिन अनुरोध गर्छु। साथीहरुलाई यति अनुरोध गरिहालेँ। हामी करिब 1 घण्टा यसमा छलफल गर्छौं। त्यो स्क्रिनमा पढ्न मलाई अलि गाह्रो हुने भएकाले गर्दा मलाई माधव सरले भर्खर पठाउनु भएको छ। यसलाई म प्रिन्ट गरेको छु, म पढ्छु। किनभने यो तहको परीक्षामा चाहिँ प्रश्न पढ्न हतार नगर्नुस् है। प्रश्न पढ्नमा 1 मिनेट बचाउन खोज्नुभयो भने तपाईको उत्तर कहाँबाट कहाँ फरक पर्छ। त्यसले गर्दा पहिले प्रश्न बुझ्नु। उपसचिव र सहसचिवको जाँच शाखा अधिकृतकै पनि हो, हुन त तलैदेखि हो, तर माथिल्ला प्रश्नहरुमा के हुन्छ भने साना साना शब्दमा खेलेको हुन्छ। आशय नै के हुन्छ भने त्यो कुरो उसले नोटिसमा राख्छ कि राख्दैन भनेर पनि हेरे हुनाले गर्दा हामी गहिरो गरी पढौं। हेर्नुस् त, प्रश्न नम्बर 1 म पढ्दै छु। संविधान कार्यान्वयनका लागि साझा सूचीमा रहेका विषयमा कानून निर्माण तथा कार्यान्वयन विधि निर्धारण गर्ने काम अझै पनि कतिपय विषयमा बाँकी नै छ। हामी बुझ्दै पनि जाउँ। साझा कार्यक्षेत्रको विषयमा पर्याप्त काम नहुँदा, त्यहाँ एउटा काम बढी भएको छ, पर्याप्त काम नहुँदा अन्यल बढेको छ भने साझा विषय सूचीका कानून बनिसकेपछि कार्यान्वयनमा समस्या आउने देखिन्छ। भविष्यदर्शी दृष्टिकोण आयो यहाँ। एक त साझा सूचीमा ऐन नियम कानून बन्या छैनन्, बनिसकेको अवस्थामा पनि कार्यान्वयनमा आउने अप्ठ्यारो देखिन्छ। यो पृष्ठभूमि बन्यो। यो तपाईहरु बुझेको मान्छे, व्यापक अध्ययन भएको मान्छेलाई यो पृष्ठभूमि दियो। यस सन्दर्भमा अब बल्ल कनेक्सन भयो। यो पृष्ठभूमि र प्रश्नको कनेक्सन हुँदैछ। यस सन्दर्भमा संघले साझा सूचीलाई कसरी नेतृत्व लिनु उपयुक्त हुन्छ। साझा सूची भनेपछि तपाईलाई थाहा नै छ, संविधानको अनुसूची 5 भनेको संघको अधिकार हो, 6 भनेको प्रदेशको अधिकार हो, 7 भनेको यी माथिका दुईटैको हो, 8 भनेको स्थानीयको हो, 9 भनेको सबैको हो साझा। अब यहाँ कुरो के आयो भने 7 र 9 साझा सूचीको कुरा आयो। एकल अधिकार क्षेत्रको कुरा आएन। साझा सूचीका कामलाई चाहिँ कसरी नेतृत्व लिनुपर्छ संघले, किनभने सबभन्दा माथि त संघ छ। अब उत्तर लेख कसरी नेतृत्व लिनुपर्छ भनेर तपाईले खुसी लेख्नुहोस् भने छैन। त्यही भएर बडो गम्भीरतापूर्वक प्रश्न पर्छ। संविधानको मर्मलाई ध्यानमा राखेर तपाईको उत्तर कस्तो हुनुपर्छ अरे भन्दा संविधानको मर्मलाई ध्यानमा राखेर व्यवहारिक सुझाव, काम गर्न सकिने कुरा तर संविधानको मर्मलाई ध्यानमा राखेर। के विषयमा? साझा अधिकार सूचीका बारेमा। संविधानको अनुसूची 7 र 9 मा कानून बनेका छैनन्, बन्यो भने पनि काम गर्न अप्ठ्यारो हुने स्थिति देखिन्छ। त्यसो भएकाले गर्दा तपाई भोलि मिडल क्लास म्यानेजर भएर जाने मान्छे, तपाईको नजरमा के छ, के गर्यो भने राम्रो हुन्छ भनेर यसले हामीलाई 15 नम्बरको प्रश्न सोध्यो। अब हरेकको उत्तर बेग्ला बेग्लै हुन सक्छ, बेग्ला बेग्लै तरिकाबाट जान सकिन्छ। तर यो प्रश्न मैले एटेम्प गरेको भए यो सारभूत, यो एकदम सार्वभौमिक उत्तर होइन। मैले यो प्रश्न एटेम्प गर्नु परेको भए के गर्थे होला मात्रै मैले भन्न सक्छु। किनभने सामाजिक क्षेत्रको कुरा गर्दाखेरि भौतिक विज्ञानको जस्तो 2 + 2 4 भन्ने आन्सर आउँदैन। यहाँ व्याख्याका कुराहरू आउँछन्, दृष्टिकोणका कुराहरू आउँछन्, पर्सेप्सनका कुराहरू आउँछन्, अनुभूतिका कुराहरू आउँछन्, हैन? तपाईको बौद्धिक विलासका कुराहरू पनि आउँछन्, खेल्ने कुराहरू आउँछन्। नेपालको प्रशासन, नेपालको शासन प्रणाली, नेपालको सार्वजनिक सेवा प्रवाह, तपाईले शाखा अधिकृत भएर यतिका वर्ष काम गरिसक्दा कसरी तपाईले बुझ्नुभयो, तपाईले के ज्ञान हासिल गर्नुभयो, के अनुभव हासिल गर्नुभयो, के गर्दा ठिक होला भनेर मौलिक उत्तर यसले माग्यो। अब हेरौँ त, त्यसले दुईटा परिस्थिति भनेको छ। एउटा ऐन कानून बनिसकेका छैनन्, दोस्रो कुरो बने भने पनि कार्यान्वयनमा समस्या हुन्छ होला। संविधानको मर्मलाई ध्यानमा राखेर व्यवहारिक कुरा के हुन सक्छन् भनेर भन्दाखेरि हामीले समस्या काम किन भएन भनेर भन्दाखेरि प्राय भन्छौँ नि 3टा एफलाई कुरा गर्छौँ नि, फन्ड, फङ्सन र फङ्सनरिजको अभावमा काम हुन सकेन भन्छन्। अब अहिले यहाँ यो भन्दा अगाडि गएको कुरो फन्ड छ,
पैसै खर्च भएको छैन, पुँजीगत खर्चै पैसा खर्च भएकै छैन। फङ्सन संविधानले तोकिदिएको छ, फङ्सनरी सेटअप छ सबै ठाउँमा। अब फन्ड, फङ्सन र फङ्सनरिज भन्दा माथि उठेर कुरा गर्नु पर्यो। यी समस्या कस्ता छन् त? किनभने यो त 4 लाइनमा सकिने कुरो त होइन, यो त 15 नम्बरको प्रश्न हो। हामीले के हेर्नु पर्यो अब भनेदेखि यसमा समस्या कस्ता छन् त, अनि पो सिफारिस गर्न सक्छौँ त हामी। यसमा समस्या कस्ता रहेछन् भन्दाखेरि एक किसिमका समस्याहरू क्षेत्राधिकारको अस्पष्टता भएका रहेछन्। यहाँ त राखिदियो तर क्षेत्राधिकार अझै पनि अस्पष्ट छ। ल, दुईटा प्रदेशका बीचमा कुनै साझा योजनाको कुराहरू आयो भनेदेखि त अन्तर प्रदेशको एउटा मेकानिजम छ। तर दुईटा निकाय, दुईटा पालिकाको बीचमा केही कुरा आयो भने के गर्ने? संविधान मौन छ, नीति नियम कानुनहरू मौन छन्। यी कुराहरू के रहेछ भने क्षेत्राधिकारको एउटा समस्या, एउटा क्याटेगोरी के रहेछ भने क्षेत्राधिकार अस्पष्ट भएको समस्या रहेछ। अर्को कुरो व्याख्या अस्पष्ट भएको कुराहरू पनि रहेछ। तपाईहरुलाई म उदाहरणै दिएर भनौं, पर्यटन क्षेत्रको कुरो मेरो अलिक बढी चासो त्यता हुने भएकाले गर्दा पर्यटन क्षेत्रमा के भनेको छ, संघको अधिकारमा हेर्नुस्, संघको अधिकारमा के भनेको छ, पर्यटन दस्तुर लिने भनेको छ। प्रदेशमा जानुस्, पर्यटन कर भनेको छ। स्थानीय क्षेत्रमा जानुस्, पालिकामा जानुस्, स्थानीय सरकारमा पर्यटन शुल्क भनेको छ। के भनेको त्यो? पर्यटन दस्तुर, कर र शुल्कमा के फरक छ भनेर तपाईले आधार लिने के भन्दा बृहत शब्दकोश। त्यहाँ जाँदाखेरि यिनीहरूलाई पर्यायवाची शब्दको रूपमा प्रयोग गरिएको छ। भनिसकेपछि अहिले मिलेर व्यवहारमा एडजस्टमेन्ट गरेर केही काम कुरो त भएको होला, तर किचलो हुन सक्ने ठाउँ त रह्यो नि। यही कुरालाई सम्बोधन गर्नका लागि भनेर क्याबिनेटले त्यो अनुसूचीको विस्तृतीकरण, तपाईहरुले हेर्नु भएको छ सबैले, कार्य विस्तृतीकरण भनेर क्याबिनेट अनबन्डलिङ भनेर निकाल्यो। मुठो पारेर राखेको चिजलाई मुठो फुकाएर सजिलो बनाएको अनबन्डल, बन्डललाई अनबन्डलिङ गरेको भनेर नि। तर त्यो अनबन्डलिङलाई तपाईले ध्यान दिएर हेर्नुभयो भने समस्या समाधान भएको छैन। झनै समस्या त्यही जेलिएको छ। व्याख्यामा, मूल सूत्रमा पनि जेलिएको थियो, व्याख्यामा पनि जेलिएको छ। यसरी समस्या छ। अर्को कुरा के रहेछ, समस्याको स्वरूप कस्तो रहेछ भने क्याटेगोरी मात्रै भन्दैछु है, म समस्या 1 2 3 4 भन्दै छैन। अर्को के रहेछ भने समन्वय हुन सक्ने अभाव प्रशस्त देखियो। समन्वयको स्थितिको अभाव छ। समन्वय किनभने सबै पालिकाहरू सोभरेन हुन्, सबैले कानुन बनाउन सक्छन्, ऐन नै बनाउन सक्छन्, राजपत्रमा निकाल्न सक्छन्। त्यसो भएकोले गर्दाखेरि यहाँ के हो, समन्वय। अब यस्ता कामहरू, यी अनुसूचीमा रहेका काम हामीले 7 र 9 मा मात्रै फोकस भएको छौं। यी कामको स्वामित्व कसको त? स्वामित्वको पनि अभाव हुने देखियो। हामीले पहिले यो समस्यामा त हेर्दैछौँ। अनि अर्को कुरो, हाम्रो ग्राउन्ड रियालिटी हामीले के बिर्सनु हुँदैन भने हामी कहाँ सहकार्य गर्ने संस्कृति छैन। सत्तारूढ पार्टीमै देखिरहनु भएको छ नि तपाईहरुले। आखिर यसैको छाया राजनीतिमा पर्छ, यसैको छाया प्रशासनमा पर्छ। हामीसँग सहकार्यको संस्कृति छैन। हामी मिलेर काम गर्दैनौँ। एउटै काम 2 3 जनाले गर्नु पर्ने, यहाँदेखि त्यहाँसम्म तिमीले, त्यहाँदेखि त्यहाँसम्म तिमीले भन्दा छुट्याइदियो भने नेपालीले काम गर्छन्। तर मिलेर गर्नुपर्ने काम भन्यो भने त्यति साह्रो हुँदैनन्। एकाडेमिक सिन्डिकेट वर्कहरू त होलान्, नत्र भने व्यवहारिक जीवन यो काम हुँदैन। यो लाइटमा हामीले हेर्नु पर्यो हाम्रो समस्याको जड कहाँ छ, कस्ता कस्ता क्याटेगोरीका, कस्ता कस्ता प्रकृतिका समस्याहरू हामी छन् भनेर हेर्दाखेरि त्यसलाई निको पार्नलाई सरकारले अहिले के गरेको देखियो भने क्याबिनेट अनबन्डलिङ। त्यसले पनि समस्याको समाधान भएको छैन। मैले तपाईलाई अघि नै भने। अब प्रश्नले के भनेको छ, संघले कसरी नेतृत्व लिन उपयुक्त हुन्छ भनेको छ। संघ भनेको के? संघ भनेको के भन्दाखेरि हामीले राज्य भनेर बुझ्ने, हामीले सरकार भनेर बुझ्ने संघ। सरकार त सबै हुन्, तर संघ चाहिँ के हो, सबैको अभिभावक हो, सबैको मार्गनिर्देशक हो, सबैको उत्प्रेरक हो, सबैलाई स्थिर गर्ने त्यसैले हो। तपाईले पढ्नु भएको छ नि ओस्बान र ग्याब्लरको चाहिँ सरकारका स्वरूपहरू। त्यो सबै भूमिकामा हामी सबैको अभिभावक चाहिँ संघ भएकोले गर्दा त्यो अभिभावकले आफूभन्दा मुनिका सन्तानहरूलाई, भलै ती सरकारै हुन्, त्यसले कसरी हेर्नु पर्यो होला भन्दाखेरि हामीलाई उत्तर दिनु, सुझाव दिनु भनेको छ।
तर कस्तो सुझाव दिनु भनेको छ, संविधानको मर्म हेरेर हेर्नुहोस् है, संविधानको मर्मलाई ध्यानमा राखेर हाम्रो संविधानले के भनेको छ। अब हाम्रो संविधानले के भनेको रहेछ भनेर भन्दाखेरि जनतामा सार्वभौम सत्ता राखेको छ। सबभन्दा ठुलो नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। सरकार 3 तहका हुनेछन् भन्दै भन्दै विकासको कार्यक्रमको ढाँचा संविधानको आशय के रहेछ, अक्षर मात्रै होइन, यस्ता कानुन ठुल्ठुला कानुनहरू राष्ट्रको मूल कानुन अरू कानुन पनि पढ्दाखेरि लेटर र स्पिरिट भन्छन्। लेटर अक्षरले के भन्छ, स्पिरिट आशयले के भन्छ, त्यो हेर्दाखेरि जनकेन्द्री विकास कार्यक्रम भनेर भनिएको रहेछ। जनतालाई केन्द्रमा राख्ने 3 खम्बे अर्थनीति भनेको रहेछ। निजी क्षेत्र, सरकारी क्षेत्र र सहकारी। सहकारी कहाँ छ? सहकारी भनेको त ऋण र बचत सहकारी मात्रै होइन नि, त्यो त कृषि क्षेत्रमा हेर्नुहोस् त कति सहकारी छन्। तरकारी सहकारी होला, दुग्ध सहकारी होला, अलैँची सहकारी होला, आलु सहकारी होला, कफी सहकारी होला, चिया सहकारी होला, जुट सहकारी होला, हेर्नुहोस् त माछा सहकारी होला, कति छन् जहाँ करोडभन्दा मान्छे बढी संलग्न छन् सरकारको तिनै नीति नियम कानुनभित्र बसेर। संविधानले अंगीकार गरेको अर्को कुरा के हो, सन्निकटताको सिद्धान्त। 3टाको बीचमा कस्तो सहकार्यको संस्कृति हुन्छ पनि भनेको छ। हाम्रो आशय त्यहाँ के छ, सन्निकटताको सिद्धान्त भनेको निकटताको सिद्धान्त, थ्योरी अफ सब्सिडियारिटी। जो नजिक छ त्यसले काम गर्ने भन्ने आशय त्यहाँ अभिव्यक्त भएको छ, जो नजिक छ। अनि त्यही संविधानले जनतालाई सर्वोपरि स्थानमा राखेको छ। त्यही संविधान मात्रै होइन, त्यो संविधान कुन पृष्ठभूमिमा आएको छ भनेर भन्दाखेरि एनपीएम, न्यू पब्लिक म्यानेजमेन्टको कन्सेप्टमा आएको छ। न्यू पब्लिक कन्सेप्ट म्यानेजमेन्टको कन्सेप्टमा आछ। यो कस्तो कन्टेक्स्टमा छ भन्दा लिबरल डेमोक्रेसीको कन्टेक्स्ट। लिबरल डेमोक्रेसी र एनपीएमले के भन्छ, पिपुल फर्स्ट भन्छ। सबभन्दा पछाडि परेको कोही छ भने पुटिङ द लास्ट फर्स्ट भन्छ। कस्टमर इज द किङ भन्छ। पिपुल सोभरेन्टी भन्छ। नर्म्स एन्ड भ्यालुज अफ डेमोक्रेसी भन्छ। ओन्ली द वेयरर नोज वेयर द शू पिन्चेस। लगाउनेलाई मात्रै थाहा हुन्छ कि जुत्ताले कहाँ दुखाउँछ। टाढा मान्छेले त ब्रान्डेड जुत्ता हो, सिङ्गापुरबाट ल्याएको, हङकङबाट ल्याएको, यति हजार पर्या भन्ला, लगाउनेलाई थाहा छ। हो, यो अघिको समस्याको क्याटेगोरी र अहिले संविधानको यो मकसद, यो आशय, सरकार सञ्चालन ऐन छ, त्यो कहाँबाट आएको, संविधानबाट आएको। कसरी आएको, यही पृष्ठभूमि कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि 3 सूत्र उसले जुन भनेको छ त्यो आधारबाट हेर्दाखेरि हामीले के गर्नु उपयुक्त हुन्छ त। अब सुझाव दिने, यति त तपाईँले पृष्ठभूमिमा लेख्नुभयो, मिलाएर लेख्नुभयो। अब तपाईँहरू जाने बुझेको एकचोटि पास भइसकेका मान्छे, थाहा छँदैछ, भाषा आफ्नो आफ्नो हुन्छ, शैली आफ्नो आफ्नो हुन्छ, लेख्नुभयो। त्यो लेखिसकेपछि अब के गर्नु पर्दो रहेछ त भन्दा यो साझा सूचीमा उल्लेख भएको कामको विवरणमा जुन जुन निकायले म सक्छु भन्छ त्यसलाई छोड्दै जानुपर्ने रहेछ। डिसेन्ट्रलाइजेसन भन्नुहोस्, डिभोल्युसन भन्नुहोस्, फेडरलिजम भन्नुहोस्, यो सबैको आशय के छ भने जनता तल छन्, काम उनीहरूकै हुने हो, किसान तलै छन्। अघि मैले सहकारी भने नि 3 खम्बे अर्थनीति भन्नु, सबै सहकारी त तल छन्। सिंहदरबारभित्र त सहकारी छैन, त्यहाँ त तरकारी कृषकको सहकारी छैन। त्यसैले तल्लो निकायले, स्थानीय पालिकाले मैले सक्छु भने जति काम उसलाई दिनु पर्दो रहेछ। मैले सक्छु कि सक्दिनँ भनेर कन्फ्युजन भएका कुराहरू, अलिकति क्षमतामा प्रश्न उठेका कुरालाई सहजीकरण गरिदिनु पर्ने रहेछ। फ्यासिलिटेसन भन्छौँ नि हामीले, के गर्दा हुन्छ, तालिम दिएर हुन्छ कि, स्रोत पठाएर हुन्छ कि, साधन दिएर हुन्छ कि, सहजीकरण गरेर हुन्छ कि, ऐन नियम कानुनमा के लुपहोलहरू छन् भने त्यसलाई टालेर हुन्छ कि, सबभन्दा तल जानुपर्ने रहेछ। तपाईँको उत्तर केबाट आउनु पर्यो, मनगणन्ती उत्तर होइन। रोल अफ द गभर्मेन्ट भनेर पढ्नु भएको छ नि तपाईँले, फङ्सन अफ गभर्मेन्ट भनेर पढ्नु भएको छ नि विभिन्न ठाउँमा। त्यो कुरो यहाँ आयो। अब नेपालको संविधानको मर्मलाई समातेर रोल अफ द गभर्मेन्टको कुरा आयो। रोल अफ द गभर्मेन्ट भन्ने बित्तिकै कुरा आयो कि कोर फङ्सन कसले गर्ने, नन कोर फङ्सन कसले गर्ने भन्ने त विश्वव्यापी मान्यता छ। कोर फङ्सन सङ्घले गर्ने, नन कोर फङ्सन भनेको जहिले पनि सर्भिस डेलिभरीसँग सम्बन्धित, जनताको सुख दुःखसँग सम्बन्धित, जनताको दैनिक क्रियाकलापसँग सम्बन्धित, दैनिक आवश्यकता पूर्तिसँग सम्बन्धित, त्यस्तो कुरो जनता जहाँ छ त्यहीँ छोडिदिनु पर्यो। हिजो राजधानी विभागमा राति 2 बजे 1 बजेदेखि लिएर हजारौं मान्छेको लाइन तपाईँ लागेको देखेकै हो।
तपाईहरुले देख्नु भएको छ। आज त्यही पासपोर्ट जिल्ला प्रशासन दार्चुलाबाट दिँदा पनि त हुँदो रहेछ, जिल्ला प्रशासन ताप्लेजुङबाट दिँदा हुँदो रहेछ, बाराबाट दिँदा पनि हुँदो रहेछ, कैलालीबाट दिँदा पनि हुँदो रहेछ, सोलुबाट दिँदा पनि हुँदो रहेछ। त हामीले किन नगर्ने यो अभ्यास? त्यसैले तपाईको रोल अफ द गभर्नमेन्ट भएर कोर फंक्सन नन कोर फंक्सन छुट्याउनु पर्छ। विश्वव्यापी मान्यता पनि त्यही हो, हाम्रो संविधानको मर्म पनि त्यही हो। यसरी गर्यो भने साझा सूची रहन्छ, राज्यको अभिभावकीय दायित्व चाहिँ रहिरहन्छ, तर तल्लो निकायले यो काम मैले एक्लै गर्न सक्छु, मलाई अथवा दोस्रो चरणमा के हो मलाई अलिकति मद्दत गरिदिनुस् भन्नु भने सकिन्छ। यसरी साझा सूचीमा रहेको भए तापनि साझा सूचीलाई परिवर्तन गर्न त संविधान संशोधन गर्नु पर्यो, धेरै ठुलो कुरो हुन्छ। तर व्यवहारिकतामा अन्य छाती ठुलो गरेर उदारतामा कार्यान्वयनको चरणमा चाहिँ के गर्नु पर्यो, साझा सूचीमा रहेका कुराहरू पनि यो कामका लागि चाहिँ स्थानीय पालिका, यो कामका लागि प्रदेश नै पर्याप्त छ, सहजीकरणका कुराहरू मात्रै अथवा त्यसलाई केही कानुनी बाधा अडचन अप्ठ्यारो आएका कुराहरू फुकाइदिने काम मात्रै सङ्घले गर्छ भनेर बोलेर जान सकिने रहेछ। यसरी लेख्यो भने यो उत्तर मैले भए यसरी लेख्छु। अब तपाईहरुले यो प्रश्न पाउनु भएको छ, अघि माधवजीले भनेको मैले सुने, तपाईहरुले सुन्नुभयो। अभ्यास गर्नुस् है साथीहरु, यो लेखेर अभ्यास नगरेर हुँदैन। लेखेर अभ्यास गर्नुस्, लेखेर अभ्यास गर्न सक्नुहुन्छ, एउटा सेटै गर्नुस् 3 घण्टा। सक्नुहुन्न, घरायसी कामले बाधा व्यवधान पुर्याउँछ, अप्ठ्यारो पर्छ भने एउटा प्रश्नलाई कति मिनेट हो, टाइम फ्र्याक्सनले कति भेट्छ त्यो गर्नुस्। कोही जान्ने बुझ्ने मान्छे छेउछाउमा छैन भने पनि तपाई केही चिन्तै मान्नु पर्दैन, यो विषयमा जान्ने तपाई नै हो। किनभने यसमा त यो गणितीय प्रश्न होइन, यो त विचारको प्रश्न हो, यो त चिन्तनको प्रश्न हो, सोचको प्रश्न हो। संविधान पढेर तपाईले के बुझ्नुभयो भन्ने प्रश्न हो, शासन प्रणालीले कसरी अब्जर्भेसन गरिनु भएको छ भन्ने प्रश्न हो। त्यो भएकोले गर्दा त्यो राख्नुस्, उत्तर लेख्नुस्, मजाले सिरानी मुनि राख्नुस्। 15 दिन 1 महिना पछाडि फेरि झिकेर हेर्नुस्। त्यो झिकेर हेर्दा पनि तपाईलाई त्यही उत्तर मन पर्यो भने त्यसको दुईटा अर्थ लाग्छ, कि तपाईको पढाइ पुग्यो, कि तपाईको पढाइ एक कदम पनि अगाडि सरेको छैन। हैन भने यो 15 दिन महिना दिनको बीचमा त तपाईले धेरै किताब कन्सल्ट गरिसक्नुभयो, धेरै कुरा थाहा पाइसक्नुभयो, धेरै प्रकाशन हेरिसक्नुभयो। अब कहाँ त्यही उत्तर हुन्छ? यो मैले के लेखे, तपाईले प्याराग्राफै फाल्ने स्थितिमा भेटाउनु पर्छ आफूलाई। प्याराग्राफै फालिन सक्छ, त्यहाँ कति कुरा थपिने हुन सक्छ। यसरी आफूले आफैलाई करेक्सन गर्दै जान सकिन्छ। यो पनि एउटा पद्धति हो र धेरै मान्छेहरू घरमै अध्ययन गरेर पनि निस्केका छन्। अब अहिले तपाईहरु यहाँ सेडेपको माध्यमबाट हामी भेटिए पनि त आखिर तपाई घरमै अध्ययन गर्दै हुनुहुन्छ। यो अहिले कुनै एउटा विज्ञ भनेर आएको मान्छे पहिलो कुरो त कति विज्ञ हुन्छ र, कसले के जानेर साध्य छ र विज्ञ हुने हो यहाँ, हैन? एउटा यही लोकसेवामै खेल्दै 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 बुढो भएर हामी बाहिर निस्किया हुनाले गर्दा यसको परीक्षा प्रणाली, यसको आशय, यसका पद्धति, यसका प्रणाली, यसको भावना हामीले बुझेको छौं कि जस्तो लाग्छ, हामीलाई लाग्छ। बुझ्या नहुन पनि सक्छौं, तैपनि अब माधव सरले हेर्नुस् है भनेपछि हामीले हेर्छौं। कुरो के हो, हामीले के भन्यौं, समस्या उसले पृष्ठभूमि दिएको छ, त्यसबाट समस्याको क्याटेगोरी गर्यौं। त्यो क्याटेगोरीलाई एड्रेस गर्नलाई के गर्यो भन्दा अनबन्डलिङ गर्यो, त्यो पर्याप्त भएन। अब संविधानको मर्म अनुसार भन्नाले गर्दा संविधानमा शासन सञ्चालनको कुरो छ, प्रणालीको कुरो छ, कार्यसूचीको कुरो छ, पद्धतिको कुरो छ। सबैभन्दा ठुलो कुरो चाहिँ तपाईले यो लेख्नुहुन्छ। लोकसेवाले किन सोधेको भने जनतालाई केन्द्रबिन्दुमा राखेर नेपालको संविधानले कसरी प्रिन्सिपल एजेन्ट थ्योरीलाई अवलम्बन गरेको छ भन्ने कुरा तपाईको दिमागमा त्यो बेला आउँछ कि आउँदैन लेखेको बेला भन्ने हिसाबले यो प्रश्न सोधिएको हुन सक्छ। त्यसैले जनता केन्द्रित विकास अहिले नै भन्छ, पिपुल सेन्टर डेभलपमेन्ट भनिराखेको छ, पिपुल पार्टिसिपेसन भनिराखेको छ, पिपुल मोबिलाइजेसन भनिराखेको छ। त्यो कहाँ छ त? पिपुल त गाउँठाउँमै छ। त्यो भएकोले गर्दा यी भावनालाई मूर्त रूप दिनका लागि पनि अनुसूचीका, साझा अनुसूचीका तल्लो तहले गर्न सक्छु भनेको कामहरू दिँदै जानुपर्छ भन्ने लाइटबाट तपाईको उत्तर भयो भने ठीक हुन्छ जस्तो लाग्छ मलाई। अब प्रश्न नम्बर 2 राख्ने कि? हजुर, कन्ट्रोल रुममा भएको साथीले 2 राख्नु भयो नि त? ल ठीक छ। अब यो चाहिँ झनै ध्यान दिएर पढ्नुपर्ने प्रश्न छ है साथीहरु।
यो प्रश्न पढ्न हतारिएर अर्को पन्ना फर्काएर हेरेर ओहो धेरै लामो रहेछ, टाइम कन्ज्युम हुन्छ भनेर तपाईँ प्रश्न पढ्न आतिनु भयो भने गयो कुरा। प्रश्नै नबुझेपछि त उत्तर त कता पुग्छ नि। कता उहाँ भिट्टा मोड जाने बाटो देखाउनुहोस् भनेर प्रश्नमा आइराखे होला, तपाईँलाई आत्तिएर बिर्ता मोड पढेपछि त कता पुग्यो नि। अब त तपाईँ त बिर्ता मोड पुग्नुहुन्न। अब मैले पेपरबाटै पढ्छु, गरिबी निवारण राष्ट्रको एजेन्डामा चढेको 3 दशक जति भयो, तर अहिले पनि गरिबी नै मुलुकको समस्या हो पृष्ठभूमि भन्दैछ। यहाँ प्रश्न छैन। गरिबीले अरू समस्या पनि साथै ल्याउने हुनाले पनि यस विरुद्धको आन्दोलन अपरिहार्य हो। वातावरण बनाउँदैछ प्रश्न सोध्ने। गरिबी घटाउन भनेर नेपाल सरकारका नीति कार्यक्रमलाई गरिबमुखी बनाइयो। प्रयत्न के गरियो, जगमा आयो। अब गरिबीको आयाम विश्लेषण गरियो। लक्षित कार्यक्रम सञ्चालनका लागि गरिबी निवारण कोष स्थापना गरियो। त्यसको कार्यप्रभावकारिता भएन भने 75 सालमा त्यसलाई विघटन गर्ने नेपाल सरकारले सैद्धान्तिक निर्णय गर्यो। झक्का कुराहरू आउँदैछन् है। कोषको अन्तरिम काम सम्पन्न गर्न र करिब 33,000 सामुदायिक संस्था र करिब 19 अर्ब रुपियाँ स्थानीय तहमा जिम्मा लगाउन कार्यालय बाँकी राखियो। हालसम्म पनि त्यो काम सकिएको छैन। काम बिना नै कोष संरचनाका लागि करोडौं खर्च भइरहेको छ। अब यो ठाउँलाई यसो चिनो लाउनु पर्छ। प्रश्न पढ्दा पढ्दै के भएको छ? निरुद्देश्य कोष खर्च भएको छ। गरिबी निवारणको कामका लागि उद्देश्यले संस्था संरचनाहरू बने, तर निष्प्रयोजन खर्च भइरहेका छन्। भरे तपाईँलाई चाहिन्छ यो कुरो। त्यो भएकाले गर्दा कोषको करोडौं खर्च भइरहेछ। युवा स्वरोजगार कोष मार्फत विपन्न क्षेत्र कर्जा परिचालन गर्ने कार्यक्रम सञ्चालनमा छ, तर कार्यक्रम लक्षित वर्गमा नपुगेको मात्र होइन, कार्यक्रम राजनीतिकृत बन्दै गएको छ। कार्यक्रममा स्वामित्व बोध पनि छैन, समस्या उसले भन्दैछ। गरिबसँग विश्वेश्वर कार्यक्रमको उद्देश्य राम्रो थियो, तर राजनीतिक दलको कार्यकर्ता भर्ना गर्ने स्थान मात्र बन्यो। गैर सरकारी क्षेत्रबाट धेरै कार्यक्रम सञ्चालनमा आए, तर कार्यक्रममा जवाबदेहिता र पारदर्शिता रहेन। गरिबका नाममा अन्तर्राष्ट्रिय र गैर सरकारी संस्थाबाट स्वार्थ र सहजतामा परिचालित भए, अनुगमन पनि भएन। सरकारले गरिबी निवारण नीति ल्यायो, तर 3 तहका सरकारले स्वामित्व लिएको देखिएन। पहिलो प्रश्नमा पनि यो कुरा आयो। तपाईले साझा सूची त भन्नुभयो नि, कसको सूची त त्यसो भए? यस्तो कुरा आयो। स्थानीय तथा प्रदेश तह पूर्वाधार जस्ता क्षेत्रमा ध्यान दिन चाहन्छन् अहिलेको मनोविज्ञान। गरिबीको पहिचान पनि सबै जिल्लामा भइ नसकेकोले को गरिब भन्न सकिने अवस्था छैन। पहिचान भएका गरिबमा सरकार र गैर सरकार दुवैले कार्यक्रम लगिरहेका छैनन्। सबै स्वरूपको गरिबी अन्त गर्ने दिगो विकास लक्ष्य नेपालले प्रतिबद्धता जनायो। समृद्ध नेपाल, सुखी नेपाल नेपालको दीर्घकालीन लक्ष्य हो। त्यो कसरी पूरा गर्ने भन्ने बाटोमा सरकार चिन्तित छ। यो सबै सिनारियो पृष्ठभूमि थियो र प्रश्न कहाँ उम्रियो भने प्रस्तुत मामिलाको वस्तुगत विश्लेषण गरी। अब कल्पना स्वैर कल्पनाको विश्लेषण होइन, वस्तुगत विश्लेषण गरेर भनेको ठोस अब्जेक्टिभ नजरले हेरेर सबै स्वरूपको गरिबी घटाउन सक्ने गरी व्यवहार उपाय दिनुहोस् भनौँ। अब यसमा तपाईले ढाँचा फलो गर्नुहोस् या स्वतन्त्र प्याराग्राफ लेख्दै जानुहोस्, त्यो तपाईँको मौलिक कुरा हो। त्यसमा केही छैन। यसले माग्यो, कुरो माग्यो। कुरो के माग्यो भनेदेखि गरिबी निवारणका लागि धेरै काम भए, कोष बने, कार्यक्रम बने, राजनीतिक दल आएपछि आफ्ना नेताका नाम झुन्डाउँदै कार्यक्रम बने, तर कसैबाट पनि अपेक्षित परिणाम निस्किएन भन्यो। अब यहाँ समस्या के छ त? यसको नेचर हेर्नुहोस्। अब यहाँ लामो वाक्य, लामो प्याराग्राफ पढे पनि यसबाट तपाईले हामीले के बुझ्नु छ? किनभने कसो गर्नु पर्ला त सबै किसिमको गरिबी निवारण गर्नलाई भनेर त अन्तिममा त के भनेको छ भने सबै स्वरूपको गरिबी घटाउन सकिने गरी व्यवहारिक उपाय उल्लेख गर्नुहोस् भनेको छ। व्यवहारिक उपाय अब गर्नु पर्यो। व्यवहारिक उपाय सरकारले के गर्दैछ? हामीलाई के पुगेन? के ल्याप्सेस छ? नीति के छ, कार्यक्रम के छ, सिद्धान्त के छ, संरचना के छ, कानुन के छ, रिजल्ट के आयो? ती चीज के छन्, रिजल्ट के आएको बीचमा जुन ग्याप छ, त्यो ग्याप तपाईले सुझाव दिने हो। त्यही त हो। आखिर जति मोडालिटी फेरे पनि जे भने पनि कुरो त्यही हो। अब यो विषयमा हामीले कुरा गर्दै जाँदा जति लामो प्रश्न पढे पनि के रहेछ भनेदेखि यसबाट के देखियो भने गरिबी बहुआयामिक समस्या हो रहेछ, तर त्यसलाई एकल आयामबाट समाधान गर्न खोजिएछ। गरिबी, मैले के भने साथीहरूलाई, गरिबी मल्टी डाइमेन्सनल प्रोब्लम हो रहेछ, तर हामीले
आय बढाउन पाए हुन्थ्यो भनेर एउटा डाइमेन्सनबाट मात्रै हेरेछौँ। हामीले आर्थिक कार्यक्रमहरूमा जोड दिएछौँ या तर्जुमा गर्ने प्रयत्न गरेछौँ, त्यो पनि पर्याप्त भएको भए त हुन्थ्यो। त्यसैले एउटा कुरा यसमा के देखियो भने गरिबीको आयाम विश्लेषण भएन। यहाँ सापेक्ष गरिबी, निरपेक्ष गरिबी आदि इत्यादि भनियो, त्यो भन्नका लागि भनियो किनभने अन्तर्राष्ट्रिय ढाँचामा त्यसरी जानु पर्थ्यो, होइन भने गरिबी नचिन्ने कुरो त हुँदैन थियो नि त। अनि के भएछ भने कार्यक्रम आएछन्, कार्यक्रममा उपलब्धि भन्दा राजनीतिकरण बढी भएछ। कार्यकर्ता भर्ती गर्नेदेखि लिएर आफन्तलाई पोस्ने सम्मानका कुराहरू यसमा भएछन्। सबै केबाट भएछ? गरिबी निवारणबाट भएछ। तर गरिबी निवारण कसको भएछ भन्दाखेरि राजनीतिक वृत्तका नजिकका मान्छेहरूको। कार्यक्रमको गरिबी निवारण भएनछ, जनताको गरिबी निवारण भएनछ, सञ्चालकको गरिबी निवारण भएछ। यसबाट अर्को सिनारियो के देखियो भनेदेखि लक्षित कार्यक्रमहरू पर्याप्त भएनछन्। हेर्नुहोस् है, यो दृष्टिबाट के देखियो? लक्षित कार्यक्रमहरू पर्याप्त भएनछन्। प्रचुर मात्रामा लक्षित कार्यक्रम पनि भएछन् र लक्षित समूहसम्म पनि पुगेनछ। यो त सुत्केरी हुँदाको औषधि पुरुष सांसदले खाएर बिल पेश गरेको पनि त तपाईँलाई थाहा छ नि। लक्षित वर्गमा पनि पुगेनछ, लक्षित कार्यक्रम पर्याप्त पनि भएनछ। अनि सबभन्दा ठुलो त्रुटि के गरिएछ भने वान साइज फिट्स फर अल भन्छन् नि, एकै नम्बरका जुत्ता लाएर सबैलाई बाँडिएछ। त्यसले गर्दा सानो खुट्टा भएको मान्छेलाई खङलङ खङलङ भएछ, ठुलो खुट्टा भएको मान्छेलाई कसिएर लाउनै नमिल्ने भएछ। भनेपछि हाम्रो प्रेस्क्रिप्सनै ठिक ढङ्गले आएनछ, किनभने हामीले आधारभूत स्टडी गरेनछौँ। गरिब को भनेर नै पहिचान नभएको अवस्थामा हेर्नुहोस् है, तपाईँले गरिब को हो र एक्ज्याक्ट सङ्ख्या कति हो भन्ने नै सैद्धान्तिक रूपमा छ त व्यवहारिक रूपमा नभइरहेको अवस्थामा गरिबीमाथि त कति खेलबाड भएको छ तपाईँले देख्नु भयो। अहिले जिल्लाको नाउँमा कुनै जिल्लामा गरिबको परिचय पत्र बाँड्न जिल्लाको सबभन्दा धनी मान्छेले 1 नम्बरमा लिएछ अरे। तपाईँले सुनिरहनु भएको छ यो कुरो के जेमा पनि 1 नम्बर हुन मन लागेको मान्छे गरिबको परिचय पत्र लिनेमा पनि 1 नम्बर भइदिएछ। अब के भयो त त्यसले त कार्यक्रममाथि उपहास भयो, कार्यक्रममाथि नै एउटा व्यङ्ग्य भयो। अनि अर्को कुरा के भयो भने सही दिशामा कार्यक्रम गइरहेको छ कि छैन त्यसको इमानदार मूल्याङ्कनै छैन, किनभने त्यो मेकानिजममा के छन् राजनीतिक दलका कार्यकर्ताहरू छन्। त्यो मेकानिजम नै छैन, ती कसैसँग जिम्मेवार छैनन्, तिनीहरूको उत्तरदायित्वको रेखा प्रष्ट छैन। यो कुरो भएछ। अनि अर्को कुरो कसलाई के चाहिएको त्यो हामीले खोजिनीति नै गरेनछौँ। अब हामीले कुखुराको चल्ला बाँड्ने भयो भने कुखुराको चल्ला बाँड्दै हिँड्यौँ, बाख्राको पाठा बाँड्ने हो भने बाँड्दै हामीले सोधेनौँ जनतालाई। हामीले त्यसरी पशुपालनबाट पंक्षी पालनबाट गर्न खोजेको भए कसैले सुँगुरको पाठा माग्थ्यो होला, कसैले कुखुरा माग्थ्यो होला, कसैले बाख्रा माग्थ्यो होला, कसैले भैँसी पालन गर्छु भन्थ्यो होला, कसैले गाईको बाछी माग्थ्यो होला उन्नत। हामीले सोधेनछौँ। हाम्रो कार्यक्रम भन्दाखेरि पाठी वितरण कार्यक्रम भन्यो भने पाठी वितरण कार्यक्रमको नामबाट ब्रान्डबाट जनताको आवश्यकता कसरी पूर्ति हुन्छ? त्यो पनि हुन सक्थ्यो, राम्रो सर्वे भएको भए त्यो पनि हुन सक्थ्यो। लक्षित समूह पनि हाम्रो पहिचान भएनछ। हेर्नुहोस् है, बोझिलो जस्तो लाग्छ विषय, तर अब यही पास नगरी त हुँदैन। लक्षित समूह पनि हाम्रो राम्ररी पहिचान भएनछ। त्यसमा के भएछ भन्दाखेरि सारमा भन्ने हो भने यी सारा चिज समस्या देखिया छन्, त्यहाँ पढ्दा तपाईले देख्नुहुन्छ के भएको छ। व्यर्थमा रकम खर्च भइरहेको छ, सैद्धान्तिक रूपमा खारेज भएको संस्था अहिले पनि छ, नियुक्ति पाइरहेका छन्। त्यो के भनेको? सरकारले खारेज गर्यो तर अड्डा छ, खर्च भइरहेको छ। अनि के भनेको त त्यो? यस्ता त्रुटिहरू हाम्रा भए। यस्ता त्रुटिहरूलाई कसरी क्याटेगोराइज गर्ने त भन्दाखेरि दर्शनको दृष्टिकोणकै अभाव भएका कुराहरू एकातिर भए, तर्जुमामै समस्या भयो। यी कार्यक्रमहरूको रूपरेखा बनाउँदाखेरि नै गल्ती भयो, कार्यान्वयनमा पनि समस्या आयो र स्वामित्वमा पनि समस्या आयो। बोको तपाईले सुनिरहनु भएको छ नि, बिउको बोको वितरण गरिदिएको गाउँले सबै मिलेर काटेर खाएको पनि केसहरू छन् नेपालमा। त्यो उन्नत बोका वितरण गरेको गाउँले मिलेर खाइदिए। त्यसको अनुगमन खोइ त?
त्यसको मूल्याङ्कन खोइ त सरकारको त खर्च भएको छ नि, त्यो बोयर जातको बोकाएर छ भने त 2-2.5 लाख रुपियाँ पर्ने बोका हुन्छ एउटै। यस्तो कुरो भएन। अब यो प्रभावकारी भएन, किनभने तपाईले अब योजना तर्जुमामा सिकेको कुराहरू यहाँ हाल्नुहोस्। यो पनि त एउटा योजना हो नि, सामाजिक क्षेत्रको योजना हो, आर्थिक क्षेत्रको योजना हो, इक्विटी प्रमोसन गर्ने योजना हो, हैन, एम्पावरमेन्टको योजना हो। त्यो भएकोले गर्दाखेरि प्याकेजमा एकैचोटि डिल गरेर हुँदैन। ग्राउन्ड रियालिटीलाई हेरेर त्यहाँका मान्छेहरू के चाहन्छन् भन्ने बुझेको भएको सही कुरो हुन्थ्यो। खानेपानीको समस्या भएको गाउँ छ, 4 घण्टा 5 घण्टामा एक गाग्रो पानी ल्याउने स्थिति छ, अनि त्यहाँ हामीले अर्को कार्यक्रम लिएर गयौँ। अझ कहिलेकाहीँ त विपरीत हात धुने कार्यक्रम सिकाउन लिएर गयौँ, स्वास्थ्य र सरसफाइको कार्यक्रम लिएर गयौँ। कति प्रभावकारी हुन्छ होला? यो त भोलि त तपाईँ उपसचिव हुने बित्तिकै विभिन्न ठाउँमा त फिल्डमा तपाईँ जानुपर्ने, अहिले गइरहनु भएको होला, यो त परिरहन्छ। गाउँका मान्छेले स्कुल मागेका छन्, बच्चाले दुःख भयो भने सरकारले पुल हालिदियो थियो, भएन नि। पुल चाहिराखेको थियो, स्कुल पठाइदियो। कहाँबाट आउँछन् बच्चाहरू? अब नदीमा पुल छैन। त्यसो भएकाले गर्दा अब के गर्ने त? सुझाव मागेका छन् उसले। यो त कार्यान्वयन नै प्रभावकारी भएन, लक्षित कार्यक्रमै उचित ढङ्गले आएन, लक्षित वर्गसम्म पनि पुगेन, पर्याप्त पनि भएन, भिजन मिसन एक्सन सबैको अभाव रह्यो। सबभन्दा ठुलो कुरो कार्यान्वयनको तहमा इमान रहेन र यसको मूल्याङ्कन पनि भएन, अनुगमन प्रणाली पनि को प्रति भन्ने जवाफदेही नै भएन। यस्तो भएको अवस्थामा अब के गर्ने त? के गर्दा राम्रो हुन्छ? तपाईसँग त सुझाव मागेको छ। त्यसैले पहिलो सुझाव तपाईको के हुन्छ भने बेसलाइन सर्वे। अहिले त पहिलेको जस्तो केन्द्रीय राज्य प्रणालीमा जस्तो देशभरिको कुरो त उल्लेख गर्न पर्दैन नि। अब त तल स्थानीय सरकार छ, काम गर्न कति सजिलो है। तल स्थानीय सरकार छ, स्थानीय सरकारमा वडाहरू छन्, त्यो वडामा 5 जनाको समिति छ। हेर्नुहोस्, वडाध्यक्ष एकजना छ, 4 जना वडा सदस्यहरू छन्। तिनीहरूले कानुनै प्रयोग गरेर विभिन्न समिति उपसमितिहरू बनाउन सक्छन्। काम अब गरिबी सिङ्गो प्रोफाइलै खिच्ने वडाको, त्यो वडाको सबै गर्दा वार्षिक आयको स्तर कति भएको, वैदेशिक रोजगारीमा मान्छे गएको नगएको, घर साक्षरता कति, जागिर भएको नभएको, सबै कुरो डेटा निस्किन्छ। तपाईले त्यसलाई कम्प्युटर इन्ट्री गर्ने बित्तिकै तपाईको वडामा असाध्यै राज्यले नहेरी नहुने मान्छेहरू को हुन् भन्ने कुरा थाहा हुन्छ। यहाँ त के छ भने सित्तैमा पाएपछि खानुपर्छ भनेर अस्ति देख्नु भएन? यो कोभिडको सुरुको चरणमा त धेरै डराएको थियो नि मान्छेहरू। 5-7 सय संक्रमित भयो भन्दाखेरि त मान्छे भयङ्कर डराएको थियो। अब अहिले पो 2 लाख नागेपछि सबैलाई यस्तै रहेछ भन्ने भयो त। त्यो बेला फेसबुकमा मैले पढेको थिएँ, एकजना पत्रकार डेरा गरेर बस्नु भएको रहेछ, घरबेटीले राहत सामग्री लिएर आएछ। अनि तपाईले राहत ल्याउनु भएन भनेर सोधेछ भाडामा बस्ने मान्छेलाई, यो राहत हाम्रो लागि होइन नि भनेर। अनि उसैले गाली गरे, त यस्तो बेलामा पनि आफूले किनेर खाने हो, वडाले बाँडै छ भनेछ। ल, हाम्रो यस्तो छ यो पद्धति, यसका लागि के चाहियो? सबैभन्दा ठुलो कुरो तपाईहरुलाई मैले भने अब के गर्ने भन्दाखेरि एकदम विश्वसनीय बेसलाइन सर्वे गर्ने। त्यो तथ्याङ्क माथि पठाउनु पर्दैन, त्यही पालिका स्तरमा रहे पनि धेरै हुन्छ। भोलि उसले कम्पाइल गरेर कहीँ चाहियो भने पालिकाले पठाउँछ। त्यो तथ्याङ्क मैले के भने वडा स्तरको मेकानिजमबाट लिने, जनताको कुरो सुन्ने। अब त त्यहाँ जान्छ नि, अब त चौतारीमा बसेर घुँडा काज राखेर सर्वे गर्न मिल्दैन नि। अब त सबले चिन्ने परिस्थिति हुन्छ, त्यहाँ जाने। अनि हाम्रो अहिलेसम्मको प्लानिङमा सबभन्दा ठुलो कुरो के हो भने मागको साधारणीकरण। 4 जना मान्छेलाई स्याम्पल लिने, ती 4 जना मान्छेले भन्यो भने राष्ट्रिय समस्या यही हो भन्ने जनरलाइजेसन गर्ने। जनरलाइजेसन होइन, समस्या त स्पेसिफिक हुन्छ। त्यो भएकाले यो गाउँमा पानीको समस्या होला, त्यो गाउँमा बाटोको समस्या होला, त्यो गाउँमा स्कुलको समस्या होला, त्यो गाउँमा खाद्यान्न तरकारी उत्पादन भएको बजारको समस्या होला। अनि तपाईले अनि यो सबैलाई मिलाएर गरिबी निवारण गर्ने भनेपछि नमिलेको हो नि त। त्यो ठाउँमा बाटो दिनु पर्यो, एक ठाउँमा हाट लाउने व्यवस्था मिलाउनु पर्यो, एक ठाउँमा स्कुल दिनु पर्यो। यसरी फरक फरक ट्रिटमेन्ट गर्ने, जनरल नगर्ने। त्यसरी गर्दाखेरि मासिने पैसा होइन, सिड मनी दिने, स्थानीय जनता उपभोक्ता यस्ता बनाउने एउटा निरन्तर उत्तराधिकार, अविच्छिन्न उत्तराधिकार संस्थाहरू बनाउने पर्यो। अनि तिनीहरूलाई सिड मनी दिने, त्यो सिड मनीबाट खेल्ने र ग्रुप ग्यारेन्टीमा पनि कर्जा दिने। सरकारले गरेछ यो लघु वित्तहरू भन्ने छन् नि, यिनीहरूले ग्रुप ग्यारेन्टी, जस्तो धितो राख्ने चिज केही पनि छैन, त्यो धितो राख्ने चिज केही पनि नभएको ठाउँमा जस्तो 10 जना महिलाहरू आए,
10 जना महिलाहरू आए भने ती एक अर्काका साक्षी हुन् दिने बिस्तारै तिनीहरूले राम्रो गति लिएका छन् हेर्नुहोस्। बरु लोग्ने मान्छेहरूले बेइमान गरेका छन् ठाउँ ठाउँमा, तर स्वास्नी मान्छेहरूको समूहले एकदम राम्रो गरेका छ। तपाईँले 2-4 दिन अगाडि मात्रै अनलाइन कुनैमा पढ्नुभयो होला, टपरी गाँस्ने टपरी उद्योग खोलेकी एकजना महिला जनकपुरतिर कताको हो, अहिले 2 बिघा जग्गा किने 25-30 जना मान्छेले रोजगारी पाएको छ भनेको छ। टपरी उद्योग यस्तो गर्ने। शैक्षिक प्रमाणपत्रमा ऋण भनिएको छ, व्यवहारिक भएको छ कि छैन, उपयोग भएको छ कि छैन, त्यो लिने, त्यसको राम्रो मूल्याङ्कन गर्ने, विशेष गरेर सिप विकासका तालिमहरूमा फोकस गर्ने। यो गरिबी भने त कुरा के छ भने गरिबीको दुष्चक्र तपाईँलाई थाहा छ नि त, दुष्चक्र। कम आम्दानी भएपछि कम बचत हुन्छ, कम बचत भएपछि कम लगानी हुन्छ, कम लगानी भएपछि कम आम्दानी हुन्छ। फेरि यो चक्रबाट निकाल्ने। यो फनी घुमिया छ, त्यो रिङ्गाउने रहमा परे जस्तो मान्छे, त्यो घुमाउने दह हुन्छ नि नदीमा, त्यहाँ परेको छ, राम्रै पौडी बाजो, तर त्यहाँ पर्यो, अझ त घुमिरहन्छ। कसरी हो त्यसलाई टक्क हिर्काएर बाहिर निकाल्ने? त्यो चक्रलाई चाहिँ हिर्काउने, मान्छेलाई हिर्काउनु भने होइन। चक्रलाई हिर्काउँदा कहाँनिर हिर्काउने त? कम लगानी र कम बचत भएको बिचमा तपाईँले सहुलियत ऋण दिनुभयो भने अब लगानी बढ्यो, कुखुरा पाल्ला, सुँगुर पाल्ला, सिलाउने कल पायो भने लुगा सिलाउला, चिया पसल खोल्ला, तरकारी पसल खोल्ला, बिस्तारै उठ्दै जान्छ। यस्तो गर्ने, व्यावसायिक शिक्षामा जोड दिने। अहिले सबभन्दा ठुलो कुरो के भएको छ भने हाम्रो शिक्षा र जीविकोपार्जन जोडिएको छैन। विषयलाई नराम्रो भनेको होइन, उदाहरण मात्रै दिएको। इतिहासमा एमए गर्यो मान्छेले, जीवनसँग के जोडिन्छ? मैले बेलायतको, अमेरिकाको, फ्रान्स र स्विजरल्यान्डको संविधान मेजर राखेर एमए गरेँ, मेरो जीवनमा के जोडिएको छ त्यो कुरो? के मतलब हुन्छ त्यो? त्यसैले शिक्षालाई जीवनसँग जोड्ने खालको कुरो गर्ने। यो सबै कुरा के हो भने यो स्वरोजगारका कुराहरू त्यहाँबाट आएका हुन्। व्यावसायिक शिक्षा, भोकेसनल शिक्षा भन्दा त्यहाँबाट आएको, तर कार्यान्वयन प्रभावकारी हुन सकेन। शिक्षाका र जीविकोपार्जनलाई जोड्ने, कार्यक्रमको स्तर निर्धारण गर्ने र अनुगमनकर्ता पनि तोक्ने। यो सबै तलकालाई दिने, किनभने उसले गर्छ क्या, उसले त साँच्चै त्यहाँ नक्कली बिल मिलाउनु ओर्न पनि गाह्रो हुन्छ, वडामा सबैले चिन्छन्। तल दिने, यो सबै कुराहरू गर्दै गएपछि सजिलो हुन्छ। जनताको सुनवाई गर्ने, निरन्तर सुनवाई गर्ने। यो झारा टार्नलाई हाम्रो पहिलो चौमासिकमा जान्नु छ भन्ने होइन, निरन्तर सुनवाई गर्ने र सुनवाईका कुराहरू गर्ने। अब जाने मोडालिटी के भन्दा ब्लक डेभलपमेन्टको मोडलमा जाने। एउटै वडाभित्र पनि कहीँ के हुन सक्छ, कहीँ के हुन सक्छ, कहीँ एउटा कुरा हुन सक्छ, कहीँ अर्को कुरो हुन सक्छ। ब्लकको हिसाबमा जाने। एक गाउँ एक उत्पादन भनेको करिब करिब यो ब्लकको कुरो हो, तर ब्लक डेभलपमेन्टको हिसाबमा सोचिएको छैन अहिले पनि। त्यसलाई ब्लकसँग जोड दियो भने अनि वडाले भन्न सक्छ हाम्रो यो ब्लकमा यो हुन्छ, यो ब्लकमा यो हुन्छ, यो ब्लकमा यो हुन्छ भनेर भन्न सक्छ। साना हाट बजारहरूको पनि विकास गर्ने, किनभने सानो सानो पुँजीहरू, गृहस्थीबाट रहेका कुराहरू, आफ्नै बारीमा उत्पादित केही कुराहरू बेच्न सक्ने ठाउँमा एक गाउँ एक उत्पादनलाई नारा मात्रै होइन, साँच्चै बनाउने। बाली बिमा, पशु बिमाको विस्तार गर्ने, किनभने तिनै बहुसंख्यक किसानहरूको हित भयो भने त गरिबीको दुष्चक्रबाट ती मान्छे बिस्तारै जाँदै बाहिर निस्किँदै जान्छन् नि। अनि सबभन्दा ठुलो कुरो चाहिँ अष्टजको अधिकतम उपयोग गरे। विकासको मूल आधार भनेको नै 8वटा ज हो। त्यो 8वटा जलाई अधिकतम उपयोग गर्ने। 8वटा ज भनेको जल, जमिन, जङ्गल, जनावर, जलस्रोत, जलवायु, जराजुरी भनेको औषधि जन्य चुरीहरू र जनशक्ति। यो 8वटा ज भन्दा परतिर विकासको पद्धति नै छैन, किनभने हामी त कृषि अर्थतन्त्रमा छौँ नि अझै पनि। यसैबाट कृषिबाट बढ्दै गइसकेपछि अनि कृषि बेस, एग्रो बेस इन्डस्ट्रीहरू बढ्दै जान्छन्, अनि बिस्तारै त्यसमा ऊर्जा खपत हुँदै जान्छ, जलविद्युतको माग बढ्छ, विकास हुन्छ। पद्धति त त्यही हो नि। तपाईँले एक ठाउँमा बत्तीले नबाल्दा केही पनि हुँदैन। बत्ती बालिसकेपछि त्यसमा भुसुना आउँछन्, मसिना किरा आउँछन्, त्यसलाई खानलाई माउसेली आउँछ। यही त हो नि विकास भनेको। बाटो दुईटा यसो बाटो क्रस हुने बित्तिकै एउटाले कित्ली बसाल्छ त्यहाँ, अनि 2-4 टुल राख्छ, अनि 1-2वटा ड्राइभर खलासी त्यहाँ कता पुगेका त्यहाँ चिया खान बस्छन्, एउटाले टुलमा क्यारम बोर्ड राख्छ, मान्छे आउँछन्, अनि बिस्तारै त्यो चोक हुँदै जाने। विकास भने यो 8वटा चिजलाई उपयोग नगरिकन माथि जान सकिने स्थिति छैन। त्यसैले गरिबी निवारणका लागि ठुल्ठुला कुरा गर्ने होइन, अत्यन्त व्यावहारिक रूपमा तपाईँले यसको उत्तर लेख्दाखेरि यो प्रश्न एकचोटि राम्ररी बुझेपछि गहिरो गरी त्यतापट्टि नलाग्न सक्छ। तपाईँको छिमेकीमा भएको एउटा गरिब के भयो भने गरिब रहँदैन। यो सोच लोकसेवाले यसरी मौलिक कुरो खोजेको छ।
एउटा गरिबलाई आँखामा राख्नुहोस्, मनमा राख्नुहोस् अनि भन्नुहोस् त्यो मान्छे के भयो भने गरिबीबाट मुक्त हुन्छ। सही उत्तर नै त्यहीँबाट आउँछ। यसरी तपाईले यो प्रश्न नम्बर 2 लाई पनि एड्रेस गर्न सक्नुहुन्छ। यो मेरो कुरो त्यति मात्रै होइन, अब त्यहाँ धेरै कुराहरू छन्। गैर सरकारी अन्तर्राष्ट्रिय संस्थाहरूले पनि सहयोग गरे, तिनीहरूको पनि आफ्नो स्वार्थ आदि भएको आदि, त्यही नहोस् भनेर त वैदेशिक सहायता नीतिलाई अहिले नीति नै परिवर्तन गरेर आएको छ। एनजिओ आइएनजिओ समाज कल्याण परिषदमा दर्ता हुनुपर्ने भनेको विकास सहायता नीति भएर आयो नि। अहिले त किन आएको त त्यहाँ अनुगमन गर्ने, अडिट गर्ने किन भएको त? सरकारले गर्न नसकेर हो नि। जस्तो एउटा वैदेशिक अन्तर्राष्ट्रिय संस्थालाई नेपाल सरकारको कानुन लाग्दैन र लाग्छ नि, तर हामी के छ त्यहाँ हाम्रो भेस्टेड इन्ट्रेस्ट मिलेको छ। उनीहरूले हामीलाई गाडी दिएछन्, विदेश भ्रमणमा लगिदिएछन्, महँगो महँगो रक्सी घरमा पठाइदिएछन्, अनि हामीले आँखा चुम्लेर बिग्रिया हो नि त त्यो त। त्यसैले यी कुराहरूमा जहाँ जहाँ जसो जसो छ त्यही त्यही कुरालाई हामीले एड्रेस गर्दै जानुपर्छ र त्यो एड्रेस गर्ने कुरालाई चाहिँ अत्यन्त व्यवहारिक, किनभने प्रश्नले के भनेको छ अन्तिममा भनेदेखि गरिबी घटाउन सकिने गरी व्यवहारिक उपाय उल्लेख गर्नुहोस् भनेको छ नि त। साना लघु उद्यमहरूलाई प्रोत्साहन दिने, सिप विकास गर्ने। तपाईँ विचार गर्नुहोस् त, मोटरसाइकल मर्मत गर्ने तालिम लिएको केटो कहीँ भोकै होला देशमा? साइकल मर्मत गर्ने तालिम लिएको मान्छे कहीँ बेरोजगार होला? कपाल काट्ने तालिम लिएको मान्छे कहीँ बेरोजगार होला? हामी त फोहोर गर्छौँ सडक अगाडि, त्यो फोहोर टिप्ने मान्छे पनि बेरोजगार छैन। त्यति साना साना ठाउँहरूमा पनि पैसा छ, आय आर्जन हुने बित्तिकै त गरिबी त टाढा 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 हुँदै गए। तपाईँको आयको आकार जत्रो ठुलो हुन्छ, गरिबीको दूरी पनि त्यसरी नै बढ्ने त हो। त्यसैले यो सिक्वेन्समा, यो सन्दर्भमा टाइ अप हुने गरी साथीहरूले उत्तर लेख्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 3 राखिदिनुहोस् हो साथी। प्रश्न नम्बर 3 म चाहिँ पेपरबाटै पढौँ। भ्रष्टाचार सामाजिक मूल्य संरचना र संस्कृति जन्य छ। गहिरो शब्द भनेको छ है। भ्रष्टाचार सामाजिक मूल्य संरचना, सामाजिक मूल्यको स्ट्रक्चर भित्रै यो पसिया छ, चेपचेपबाट पानी पस्यो यस्तो। र संस्कृति, हाम्रो संस्कृतिमै आइसकेको छ। तर नेपालमा यसको उपचार संरचनात्मक, या त इन्स्टिट्युसन खडा गरेर या त दण्डात्मक रूपमा हेरिँदै आएको छ। हेर्नुहोस् है कति राम्ररी पृष्ठभूमि दिएछ। बहुआयामिक पनि छ, तर यसलाई आर्थिक आयामबाट मात्र हेरिँदै आएको छ। भ्रष्टाचार बहुआयामिक छ, तर यसलाई आर्थिक रूपबाट मात्र हेरिँदै आएको छ। कति राम्रो जगमा उठाएको छ प्रश्न। भ्रष्टाचारकै कारण सेवा व्यवस्थापन राम्रो नभएको, पुँजी र प्रविधि लगानी हुन नसकेको, राज्य संरचना र प्रणालीप्रति सर्वसाधारणको विश्वास गिर्दै गएको देखिन्छ। डर, आम संसार, नागरिक समाज र अभियन्ताहरू भ्रष्टाचार घटाउने अभियानमा छन्। सरकारले पनि शून्य सहनशीलतालाई महत्त्व दिएको छ, तर समाजमा भ्रष्ट संस्कार घटेन। यस मामिलाको आयामिक विश्लेषण गर्दै समाजमा सदाचार संस्कृतिका लागि चाल्नुपर्ने कदम उल्लेख गर्नुहोस् भनौँ। लोकसेवामा जति सजिलो प्रश्न आयो उति मान्छे डुबायो भनेर बुझ्नु होला। किनभने यसमा लेखेर अर्को मान्छेलाई 2 नम्बरले जित्छु भन्ने ठाउँै हुँदैन। साह्रै थोरै, अब जस्तो साथीहरू सेडेपमा जम्मा हुनु भएको छ, कोही चैतन्यमा हुनु होला, कोही कहाँ हुनु होला। यो 2टा इन्स्टिट्युसनमा त तपाईहरुले दिएको ट्रायल एक्जाम, त्यो ट्रायल परीक्षाको त धेरैचोटि मैले कापी हेरेँ नि। त्यो हेर्दाखेरि के देखिन्छ भने साथीहरूको उत्तरमा, त्यो त मैले 100औं कापीहरू हेरेँ, सेडेपको त नेमको हेरेँ। त्यसबाट हेर्दा के देखिन्छ भने उत्तर प्रश्न राम्ररी नबुझिकन दिएको हुन्छ। त्यही भएर मैले जहिले पनि तपाईहरुले भने प्रश्न बुझ्नुस्, बरु 3 चोटि पढ्नुस्, 5 मिनेट कम लेख्ने समय जाओस्। 5 मिनेट कम लेखेर केही बिग्रिदैन, तर ठीक कुरा लेख्ने। हतारिएर गलत कुरा लेखेर त फाइदै भएन नि, त्यो गइहाल्यो। अब यसमा के भने सदाचार अभिवृद्धि गर्न के गर्नु? भ्रष्टाचारले चाहिँ यस्तो गर्यो, भ्रष्टाचारमा यो कुराहरू आयो भनेर प्रश्नले पृष्ठभूमि दियो। अब त्यो पृष्ठभूमिले के भन्यो भन्दाखेरि बहुआयामिक छ, तर आर्थिक आयाम मात्रै हेरियो भन्यो। त्यो त उसैले भन्यो। संस्कृतिजन्य छ, तर संरचनात्मक र दण्डात्मक उपाय मात्रै अपनाइयो भनेर भन्यो। अब यो भनेको के त? अब तपाईको विश्लेषण सुरु भयो। भ्रष्टाचार जरामा छ, तर हामी पात पतिङ्गर मात्रै हेरिरहेका छौँ।
यो भने के तपाईको विश्लेषणमा आयो नि कुरो, यो जरामा छ। हामीले भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, समाउनुपर्छ, स्टिङ अपरेसन गर्नुपर्छ भन्ने मात्रै हाम्रो ध्यान गयो। भ्रष्टाचार किन हुन्छ भन्ने साइकोसोसियोलोजिकल अध्ययन कहिल्यै पनि भएन। एउटा भ्रष्टाचारीले गलत ढङ्गले पैसा लिइराखेको बेला के सोच्छ होला, यो अध्ययन भएन। यो अध्ययनको विषय हो, भ्रष्टाचार किन हुन्छ, कारण अनि पो त्यो रोग किन रहेछ भन्ने थाहा पाएपछि पो औषधिको नाम प्रेस्क्रिप्सन गर्न मिल्छ। भ्रष्टाचार नराम्रो गरेर सट ठोक्नुपर्छ, यो त आम कुरा हो। अब यसो भन्नु, नीतिगत भ्रष्टाचार गरेर अरब कमाउने मान्छे र फाइल ओलतिरबाट पलतिर लगिदिन्छ भनेर 5 रुपियाँ लिने मान्छे एउटै क्याटेगोरीमा हाल्यौँ हामीले। यही कारणले भ्रष्टाचार घटेन। पछिल्लो समयमा तपाईले जब अदालत हेर्नुहोस्, मैले एकदम भएको कुरा भन्दैछु, मानसिकता के भयो कर्मचारी तन्त्रमा, सार्वजनिक पद। जब विशेष अदालतले एकदमसँग लाखौं धरौटी, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख धरौटी माग्न थाल्यो, मान्छे डराउनु पनि डराए, घुस खाने रेट झन् बढ्यो। किनभने कोही कथम मुद्दा पर्यो भने त धरौटी राख्ने पैसा त चाहियो नि। आम रूपमा मान्छेले मैले सडकमा कुरा गरेको सुने, अब त 10-20 हजार खारै भएन, धरौटी माग्दै 20 लाख मागेपछि त अब त अलि बढी नै पो जम्मा गरेर राख्नुपर्ने भयो। सुरक्षाका लागि पो मान्छेले भ्रष्टाचार गर्न थाल्यो। त्यसैले हामीले कुनै कदम व्यवहारमा ल्याउँदाखेरि त्यसको साइड इफेक्ट के हुन्छ भनेर पनि हेर्नुपर्ने हुन्छ। भ्रष्टाचार किन हुन्छ भन्नेतर्फ अध्ययन भएन भनेर मैले तपाईँलाई 3टा कुरामा भनेको। भ्रष्टाचार किन भइरहेको छ, बाँच्न रहेछ कि सुविधा थप्न कि मोज गर्न, 3टा कुरा। बाँच्न भएको भ्रष्टाचार क्षमायोग्यता नहोला, तर पक्कै त्यसबाट केही सिक्नुपर्छ। बाँच्नका लागि भएको भ्रष्टाचार। सुविधा थप्ने मान्छेको लालसी वृत्ति हो, मान्छेलाई आजभन्दा भोलि सुविधा चाहिन्छ, त्यो केही दण्डनीय होला। तर मोज गर्न भएको भ्रष्टाचार राष्ट्रका लागि अक्षम्य हो नि। भ्रष्टाचारले त के गर्छ भने मुलुकको अर्थतन्त्र नै धमिरा लगाइदिन्छ र देशै कोल्याप्स हुन सक्ने। भ्रष्टाचार र संगठित अपराधलाई यसरी अन्तर्राष्ट्रिय जगतले समेत हेरेको किन त भन्दाखेरि यसले तपाईहरुले एउटा नयाँ शब्द नन डेभलपमेन्ट भनेका छन्। अन्तर्राष्ट्रिय संस्थाहरूले मुलुकलाई नन डेभलपमेन्टमा पुर्याउँछ भनेका छन्। नन डेभलपमेन्ट भन्ने बित्तिकै त्यसले कति गहिरो गरी त्यो कुरा भन्छ भने म तपाईलाई भन्छु, यहाँ के अवरुद्ध पार्छ भ्रष्टाचारले भनेर भन्ने बित्तिकै आर्थिक क्षेत्रलाई तहस नहस पार्छ, राजनीतिक र शासन प्रणालीलाई कुरूप बनाउँछ, सामाजिक क्षेत्र डाबाडोल हुन्छ र सुरक्षामा गम्भीर थ्रेट थपिन्छ भनेर यो अर्गनाइज क्राइमलाई भनेको छ अन्तर्राष्ट्रिय संस्थाहरूले। यसलाई आफ्ना स्किमले धेरैले हेरेका छन्। त्यसो भएकाले गर्दा यत्रो गम्भीर कुरोलाई हामीले के गर्दियौं भन्दाखेरि एउटै दण्ड प्रणाली राख्दियौं। मैले 3टा भ्रष्टाचार भने नि, बाँच्न भएको भ्रष्टाचार हो कि सुविधा थप्न भएको भ्रष्टाचार हो कि मोज गर्न भएको भ्रष्टाचार हो भनेर हामीले हेर्दै हेरेनौं। बाँच्न भएको भ्रष्टाचारका लागि त राज्यले ट्रिटमेन्ट गर्नु पर्यो नि त। अब यो मैले धेरै व्याख्या गर्नु पर्दैन, साथीहरूले बुझ्नुहुन्छ, किनभने हामी धेरै थरीका अड्डामा काम गर्ने मान्छे छौं, हामीले कुरो बुझिया छौं। अब यति हुँदाहुँदै पनि परिस्थिति के देखियो त भ्रष्टाचारको, जुन यो प्रश्नले ब्याकग्राउन्डमा भनेको छ। किनभने यो त 20-25 नम्बरको प्रश्न त त्यहाँ एकैछिनमा 20 नम्बरको प्रश्नलाई त 4 लाइन लेखेर त सकिँदैन। तपाईले पनि केही उल्ले भूमिका पृष्ठभूमि दिए पनि त्यहाँ छुटेका थप कुराहरू त्यो मात्रै होइन, यो समेत कुरा हो। यो 2टा तपाईले जुन भन्नुभयो त्यसमाथिबाट यी कुराहरू निस्किया छन् भनेर त हामीले भन्नुपर्ने हुन्छ। के देखियो भन्दा शक्तिशालीहरू दण्डितै भएनन्। को परे? तिनै मुखिया खर्दार, पुलिसका जवान सवान यिनीहरू पर्दै गए। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने यसले गर्दा के भयो, राज्यको भूमिका कमजोर भयो। अब हेर्नुहोस् है, राज्यको भूमिका कमजोर भएपछि के हुन्छ, सीमान्तीकरण बढ्छ। सीमान्तीकरण बढिसकेपछि के हुन्छ, द्वन्द्व बढ्छ। द्वन्द्व बढेपछि अनि राज्य कोल्याप्स हुन्छ। द्वन्द्व समाधान गर्न त्यसो भएकाले गर्दा वितरण प्रणाली मार्फत सामाजिक न्याय राख्नुपर्छ राज्यले। जहिले पनि राज्यले बाँडेर सिद्धान्त, योजना, नीति, कार्यक्रम, बजेट बाँडेर सामाजिक न्याय,
राख्नुपर्छ। सामाजिक न्याय भनेको त यस्तो कुरो हो कि संसारका सबै देशको संविधानमा माथि नै लेखेका हुन्छ। के हो त सामाजिक न्याय भनेको? शोषण र विभेदको कुनै पनि रूपले मलाई छोएको छैन भनेर नागरिकले अनुभूत गरेको अवस्था। त्यो आर्थिक कुरा मात्रै होइन, तर राज्यले चाहिँ आर्थिक व्यवहारबाट न्याय भएको देखाउनुपर्छ बाँडफाँड गरेर। राजनीति र राज्य प्रणालीमै के भयो? खोट देखियो। यसले गर्दाखेरि शक्तिशाली मन्त्री भएको जिल्लामा चाहिँ व्यापक योजना बनेर अर्बौं रुपियाँ गएको छ, कुनै एउटा क्षेत्रमा एउटा झोलुङ्गे पुल पनि छैन। यो कुराहरू देखियो। सबभन्दा ठुलो कुरो के हो भने सरकारले नमुनै प्रदर्शन गर्न सकेन। भ्रष्टाचारीले यस्तो कारबाही हुन्छ जस्तो हेर्नुहोस्, यो दण्डको कठोरताले मात्रै होइन रहेछ नि। चीनमा भ्रष्टाचारीले मृत्युदण्ड नै दिइन्छ, तैपनि हरेक वर्ष 200-400 मान्छे त मृत्युको मुखमा पुगेकै छन्। त्यो भ्रष्टाचारीले के हुन्छ भने मेरो चाहिँ थाहा पाउँदैन भन्ने हुन्छ क्या। त्यो मनोविज्ञानको त्यो भएकाले गर्दा हामीले के गर्नु पर्यो त भन्दा सरकारले नमुना प्रदर्शन गर्न नसकेको कारणले पनि अप्ठ्यारो ठाउँ पुग्यो। निर्मला पन्तको हत्या र फेला नपर्ने बित्तिकै बलात्कार अहिले कसरी बढेर गएको छ ल हेर्नुहोस् त। पछाडि बलात्कारीहरू पक्राउ परेका छन्, तर त्यहाँ के हो भने नमुना प्रदर्शन भयो क्या। त्यो डेमोन्स्ट्रेसन इफेक्ट हुने रहेछ। अब अर्को कुरो, अब तपाईँ हामी सबैले अब हामी आपसमा कुरा गर्दाखेरि भन्नै पर्छ, सरकार आफै भ्रष्टाचारमा छ भनिन्छ, सरकारले नै भ्रष्टाचार गर्छ। जब भनिन्छ सरकारी प्रणालीले, सरकारी व्यक्तिले, सरकारी प्रणालीले नै भ्रष्टाचार गर्छ भने तल के जान्छ? मोरल एजुकेसन, तलको मान्छेले के सिक्छ? यो परिस्थिति रह्यो र हाम्रो निर्वाचन प्रणाली असाध्यै खर्चिलो भयो। भ्रष्टाचारको जड भनेकै हाम्रो निर्वाचन प्रणाली असाध्यै खर्चिलो भयो। निर्वाचन आयोगले यहाँभन्दा बढी खर्च गर्न नपाउने भन्ने जुन सीमा तोकिदिएको छ, त्यो सीमाको त कागजपत्र मिलाएर बुझाउने मात्रै हो, सीमाभित्र पर्ने गरी कागजपत्र। तर त्यो भन्दा 20औं गुणा, 30औं गुणा, 100औं गुणा बढी खर्च भएको छ निर्वाचन। अब त्यो पदाधिकारीले 5 वर्षभित्रमा त उठाउन खोज्छ, सके ब्याज पनि खोज्ला, नाफा पनि खोज्ला, नसके पनि त साउँ त उठाउन खोज्छ। त्यसैले भ्रष्टाचार किन घटेन भन्दा हाम्रो निर्वाचन प्रणाली, राज्यले हिँडिराखेको कोर्स नै गलत छ। बाटै भङ्ग भएपछि त हिँडाइ सिधा कहाँ हुन्छ त? उबड खाबड भइहाल्छ नि। यो परिस्थितिमा भ्रष्टाचार छ। हामीले के भन्यौं? हाम्रो उत्तरको पूर्वाङ्ग लेख्यौं। मैले भए यस्तो लेख्थेँ भने साथीहरूलाई यही लेख्नुपर्छ पनि भन्दिनँ। किनभने उनले पृष्ठभूमिमा के भन्यो भने यो बहुआयामिक छ, तर आर्थिक पाटो मात्रै हेरियो, यो संस्कृतिजन्य मात्रै छ, तर हामीले यसलाई संरचना र दण्डबाट टुङ्गो लाउन खोज्यौं। विशेष प्रहरी विभाग राख्दा हुन्छ कि, सतर्कता केन्द्र राख्दा हुन्छ कि, अख्तियार राख्दा हुन्छ कि, अख्तियारको पनि क्षेत्रीय कार्यालय राख्दा हुन्छ कि, यस्ता यस्ता हामी संरचनामा गयौं। अनि त्यही पनि गृहमा त्यो कहिले कुन मन्त्रालयमा राख्छौं, कहिले कुन मन्त्रालयमा राख्छौं, संरचना र दण्ड तोकेको कानुनले हुन्छ भन्ने हिसाबले गर्यौं। अनि सरकारले शून्य सहनशीलता भन्यो, तर व्यवहारमा के भयो? शून्य सहनशीलता, जिरो। शून्य सहनशीलता भएन, शून्य सहनशीलता बढ्यो। 70 करोड आए पनि शून्य, ओम्नी आए पनि शून्य, अर्को आए पनि शून्य, शून्य। जनताको काम शून्य सहनशीलता भन्यो। एक थोक भन्न खोजेको अर्कै थोक भयो। त्यसैले अब के गर्नु पर्यो त? अब के गर्नु पर्यो त? तपाईको प्रश्नको अर्को भाग, अब के गर्नु पर्यो त? यो त पृष्ठभूमि, उसले दुईटा कुरो भन्यो, तपाईलाई 8-10 वटा कुरा थपेर त्यति मात्रै होइन हे लोकसेवा, त्यति मात्रै होइन, त्यसले त यो कुरा समेत भइराखेको छ। त्यो प्रश्नलाई, जगलाई समर्थन गर्दै तपाईले आफ्नो स्टेटमेन्ट दिनुभयो। किन स्टेटमेन्ट दिनुभयो? त्यति मात्रै होइन, यस्तो यस्तो भइराखेको छ, त्यही भएर अब यसो नगरी हुँदैन भन्नलाई आधार भूमि तयार गर्नुभयो। प्रश्नमा दिएको आधारमा यसो गर्न उपयुक्त हुन्छ भनेदेखि त भएन नि त, त्यो त उपसचिव हुन लायक उत्तर भएन नि त। त्यसले गर्दाखेरि अब तपाईले के गर्नु पर्यो भन्दाखेरि निर्वाचन प्रणाली, मैले त उहिलेदेखि यो त भनिराखेको हो, कतिपय देशमा छ पनि, यहाँकाले थाहा नपाएर हो कि के हो, राष्ट्रिय योजना आयोगदेखि लिएर धेरै बैठकहरूमा त मैले भने पनि आफ्नो संस्थाको प्रतिनिधित्व गरेका बेला स्टेट फन्डिङ भन्छन् क्या। राजनीतिक दलले राष्ट्रिय निर्वाचनमा जति भोट ल्याउँछ त्यो एक भोटको कति पैसा हो?
एक भोटको 20 रुपियाँ हो कि 25 रुपियाँ हो कि 15 रुपियाँ हो कि 10 रुपियाँ हो, त्यो राज्यले राज्य कोषबाटै दिने, यस्तो पनि प्रणाली हुन्छ। राजनीतिक दललाई स्टेट फन्डिङ गरिदिने। अब उसले स्टेट फन्डिङ गरिदिएपछि त के भयो, सार्वजनिक वित्त गयो नि, त्यहाँ राजस्वको पैसा गयो नि। अब त्यसको अडिट हुन्छ, महालेखा परीक्षकले अडिट गर्छ। कसैले राजनीतिक दललाई चुनावको बेलामा चन्दा दिन पाउँछ, अमेरिकी कानुनमा पनि छ, चन्दा दिन पाउँछ। तर त्यो चन्दा दिएको कुरो पारदर्शी हुने भयो नि त। अब राजनीतिक दलको हिसाब किताब अडिट भइसकेपछि त राज्यको पहुँच बढ्यो नि। यसरी हामीले त्यो तलको कुलो सुधार्ने होइन, मूल सुधार्नेतिर हामी गयौँ। तपाईको सल्लाह एकदम लोकसेवाका लागि उपयुक्त, अनि त्यहाँबाट उसलाई चित्त बुझ्छ का विचार हो, मूल सुध्रिन्छ। गङ्गा त त्यसै शुद्ध हुन्छ जब गङ्गोत्री शुद्धिन्छ, कुलो त त्यसै सफा हुन्छ जब मूल सफा हुन्छ। यसरी स्टेट फन्डिङ गर्ने, राज्य कोषबाटै पैसा दिने, कति भोटको कति। अनि अब त्यसमा के भयो, न्याय पनि भयो। सबभन्दा ठुलो पार्टीले सबभन्दा धेरै पाउने भयो। एक भोटको यति पैसा भनिसकेपछि उही जसरी त्यो समानुपातिक मतमा एकल संक्रमणीय भनेर यति भएपछि हुने भन्दै तल झर्दै आउँछ नि, हो त्यसरी नै सानो पार्टीले थोरै पाउने भयो, ठुलो पार्टीले धेरै पाउने भयो। तर के भयो, राज्यको लगानी भयो। अहिले हामीले भन्छौँ त्यत्रो पैसा कहाँ, त्योभन्दा बढी त भ्रष्टाचार भएको छ नि त। त्यसलाई बाँध्नका लागि त्यो गर्नु पर्यो। कोही गाउँघरमा भन्छन् नि, नराम्रो लैङ्गिक विभेद जस्तो देखिन्छ, तर गाउँघरमा चलेको उखान त छ नि, चोर्ने बुहारीलाई ताला चाबी दिनु भन्छन् नि, साँचो बुझाइदिने उसैले। अब त गर्नै मिलेन नि, कसै कसैको बानी हुन्छ नि त्यस्तो। अनि त्यसो गरिसकेपछि नैतिक शिक्षाको पनि प्रवर्धन गर्ने, यी बेग्ला बेग्लै सुझाव मैले भन्दैछु है। नमुना योग्य दण्ड दिने, ताकि अरूले पनि सोचौँ। नमुना योग्य मृत्युदण्ड हाम्रो समाजले, हाम्रो कानुनले उन्मूलन नै गरेको छ, म त्यहाँ जानुपर्छ पनि भन्दिनँ। तर अहिले बलात्कारका केसहरू एकदम धेरै बढिसकेपछि नपुंसक बनाएर भन्ने छोड्ने भन्ने त कुरा आछ नि। 20 वर्ष कैद कि आजीवन कारावास भन्ने पनि बहसमा छ। अहिले महिला नेत्रीहरू होइन, त्यसलाई पुंसत्व नष्ट गरिदिएर छोडिदिने, ताकि यो कति गम्भीर मैले अपराध गरेको छु भन्ने कुरो, त्यसको ग्राभिटी आजीवन रहिरहोस्। यो एउटा विकल्प हुन सक्छ। यो यही हुन्छ भन्ने पनि होइन कि यसरी तपाईले एउटा नमुना योग्य भ्रष्टाचारीलाई नमुना योग्य दण्ड दिएपछि अरूले पनि दुईचोटि सोचन् र न्यूनतम जीवन स्तर कायम हुन सक्ने तलब सुविधा त दिनु पर्यो नि। भोकै त काममा खट्न सक्दैन नि त सरकारी कर्मी पनि, त्यसैले उसलाई त्यसरी दिनु पर्यो। त्यसका पनि त तलब निर्धारणका मापदण्ड छन्, बजारको इन्डेक्स मापन गर्ने तरिका छ, कति क्यालोरी चाहिन्छ, कति के चाहिन्छ, सबै हिसाब किताबका पद्धति छन् नि। त्यो पद्धति त हामीले यो पद्धतिबाट निर्धारण गरेका छौँ भनेर भन्नु। करप्सन कन्ट्रोल हुन्छ भने कर्मचारीले पाएको तलबलाई 4 गुणा बढाउँदा पनि के, किनभने अन्डर वर्ल्ड इकोनोमी त्योभन्दा बढी छ। टेबल मुनिको संसार झन् डर लाग्दछ, बरु टेबल माथिबाट वैध रूपबाट तपाईँ गर्नुहोस् र मुनि रोक्ने प्रयत्न गर्नुहोस् भन्ने ठाउँमा हामी हुनु पर्यो। अनि के गर्ने त, सीएसआर कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी हामीले लिएर आएका छौँ। यस्तो नैतिक शिक्षा, यस्तो सदाचार, यस्ता कुराहरूलाई कुनै व्यावसायिक संस्थाले मद्दत गर्छ, यस्ता कार्यक्रम प्रमोसन गर्न मद्दत गर्छ भने त्यसले मद्दत गरेको दानको रकम करमुक्त गर्दैन। भारतमा छ, तपाईले देख्नुहुन्छ नि, हरिद्वारतिर कहिले पनि विद्यार्थी, गाई र साधु भोकै पर्दैन, किनभने त्यस्ता ठुल्ठुला इन्स्टिट्युसनहरूले त्यहाँ के गर्छन्, त्यहाँका मठहरूलाई दान दिन्छन्। त्यही गाईले साधुले खान्छ। त्यति मात्रै होइन, हाम्रो पहाडका गाउँबाट गएको केटाले पनि दाल रोटी खाइराखेका छन्, त्यही पढेर आइराखेका छन्। कसैले त गरिराखेका छ नि, भ्रष्टाचार मात्रै गर्ने छैनन् नि, सदाचार गर्ने, म मर्नुपर्छ एक दिन भनेर मैले पुण्य कमाउँछु भन्ने मान्छेहरू पनि छन्। त्यस्ता मान्छेलाई प्रमोट गर्ने कार्यक्रम ल्याउने, मैले भनेको जोगी हुने भने होइन कि त्यस्ता मान्छे के गर्दा प्रेरित हुन्छन्, त्यस्तो कार्यक्रम ल्याउनेपछि त भ्रष्टहरू त त्यसै छोडिहाल्नु। सामाजिक बहिष्कार, यो मान्छे भ्रष्ट हो, यो राम्ररी राजस्व मास्न सक्ने ठाउँमा छ, एउटा खरदार छ अरे एकछिन सेवामा, पैतृक सम्पत्ति होइन, काठमाडौँमा 3टा घर, हामी उसैलाई नमस्कार गरेर सोधीखोजी गरिराखेका हुन्छौँ। त्यसले सामाजिक रूपमा बहिष्कार गर्दै बोल्नै छोडिदिने हो भने के हुन्छ, पैसा कमाएर कहाँ जाने,
समाजले थुक्छ भन्ने हिसाबले पनि आउँछ, त्यो कल्चर पनि हामीले विकास गर्न सकेनौँ। सबभन्दा ठुलो कुरो त हामी कति कृतज्ञ र कति नालायक छौँ भने एउटादेखि गरिबलाई बाँच्न सजिलो होस् र प्रतिस्पर्धाको वातावरण नबनोस् र भ्रष्टाचार न्यूनीकरण होस् भनेर सामाजिक व्यवहार सुधार ऐन 2033 ल्याएको। त्यसले भन्छ 51 जना भन्दा बढी जन्ती लग्यो भने तिमीलाई थुन्छु, दाइजो दिन पाइँदैन, तिलक लिन पाइँदैन, सारा कुरा भन्छ। त्यही ऐनलाई हामीले धोती लगाइदियौँ। त्यो ऐनको बर्खिलाफ काम भएको देख्यो भने कहाँ उजुरी गर्ने भन्दा सिडिओलाई थाहा दिनेवाला। सिडिओले आफ्नै छोरीको बिहा धुमधडाकसँग गरिरहेका छ। अनि डेमोन्स्ट्रेसन इफेक्ट हेर्नुहोस् त के हो। त्यो धुमधडाकसँग बिहा गर्ने र सुनै सुन दाइजोले पुर्दिएको छिमेकीको छोरी, गरिब छिमेकीको छोरी, अनि तपाईँले सुन्नुहुन्छ नि सिलिङमा झुन पासोल लाएर चाहिँ दुईटै बहिनी एकैचोटि मरेछन् भन्ने कहिलेकाहीँ सुन्नुहुन्छ के? त्यो के भएको त? मेरो बाले यसरी बिहा गरिदिन सक्दैन। सामाजिक रूपमा मान्छेलाई हामीले यसरी नजानेर पनि मारिरहेका छौँ। के को कारणले? भ्रष्टाचारीका कारणले, सम्पत्तिको दम्भ देखाउने मान्छेहरूका कारणले गर्दा सदाचारी र निर्धन मान्छेहरू मरिरहेका छौँ। हामीले मारिरहेका छौँ प्रणालीले। त्यो कानुन हामीसँग छ, किन जगाउन सक्दैनौँ, किन कठाउन सक्दैनौँ भन्दाखेरि राजनीति सफा छैन, नियत सफा छैन, नियम सफा छ, नियत सफा छैन, हैन? नीति फेरियो, नियत फेरिएन। अहिले पनि हामीले देखिराखेका कुरा त्यही हो। हाम्रो व्यवहार पनि सुधार, सिम्पल लिभिङ, हाई थिङ्किङ भनेर हामी सबै भन्छौँ, तर गर्ने बेला गर्छौँ कि गर्दैनौँ त्यो आफूले पनि विचार गर्ने कुरा हो। हामीले के सिकाउनु पर्यो नैतिक शिक्षा मार्फत, एजुकेसन मार्फत भने सुनाम र दुर्नामको बीचमा के फरक छ सिकाउनु पर्यो। नारायण गोपालको सन्तान छैनन्, आफ्नो ठाउँमा छन्। मेरो बुवाको नाम नारायण गोपाल भन्दै कोही मान्छे आयो भने कसरी सम्मान गरेछौँ। म भानुभक्तको खनाती पर्छु भनेर तनहुको कुनै आचार्यले भन्यो भने पनि ओहो तपाईँ त भानुभक्तको सम्मान, सुनाम भनेको त्यो हो। तर एउटा ठुलो भ्रष्टाचारीले भोलि बुवाको नाउँ लेख्ने बेला त्यसको हात काम छ, किनभने त्यो फारम बुझाउने ठाउँको त मान्छे हाँस्छन्, यो तपाईँ फलानाको छोरो, यो तपाईँ फलाना हजुरबा तपाईँको यो ओहो उहाँले त 75 जिल्लामा होला अघि श्री सम्पत्ति त भन्छ। यस्तो परिस्थितिलाई चाहिँ हामीले प्रमोट गर्नु पर्यो र सक्षम र स्वतन्त्र न्यायपालिका हुनु पर्यो। न्यायपालिका कस्तो छ, के भएको छ मैले नभनौँ, तपाईँहरूले बुझ्नु भएको छ। सक्षम र स्वतन्त्र न्यायपालिका, न्यायाधीशहरू कसरी आउँछन्, यस्ता ठाउँहरूमा के हुन्छ, संवैधानिक परिषद कस्तो छ, न्याय परिषद कस्तो छ, तपाईँहरूले देखिरहनु भएको छ। जब त्यहाँबाट आउँछ अनि त्यही मान्छे आउँछ, राजनीतिक दलको झोला बोक्ने मान्छे आउँछ, के हुन्छ अनि कसरी नीतिको कार्यान्वयन हुन्छ, कसरी कानुनको कार्यान्वयन हुन्छ, यो नभएका कारणले भ्रष्टाचार चाहिँ अपेक्षित रूपमा न्यूनीकरण हुन नसकेको हो। किनभने जो नीति निर्माता छ, जो नियन्त्रण गर्ने ठाउँमा बसेको छ, ऊ स्वयं नै भ्रष्टाचार नियन्त्रण होस् भन्ने चाहँदैन। मूल कुरो चाहिँ यो हो, कथनी र करनीको बीचमा भएको फरक, द ग्याप, वाट इज डन एन्ड वाट इज सेड, त्यही बीचको फरक हो। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्नका लागि चाहिँ यस्तो गर्यो भने नियन्त्रण हुन्छ भनेर पनि नलेख्नुहोस्, केही हदसम्म सुधार हुन सक्ने अपेक्षा गर्न सकिन्छ भनेर लेख्नुहोस्। किनभने हामी धेरै एकदम आशावादी भएर लेख्ने कुरो पनि होइन, किनभने तपाईँले लोकसभामा देखेको कुराले भ्रष्टाचार निवारण हुने यो कुरामा यो कमी कमजोरी देखियो, यसलाई यसरी गयो भने केही हदसम्म सुधार हुने विषयमा आशावादी हुन सकिन्छ भनेर लेख्दिन। जस्तो मलाई लाग्छ नलेख्नुहोस् है, फेरि त्यो जाँच्ने मान्छेलाई मन पर्दैन। अपेक्षित परिणाम निस्किने कुरामा आशावादी हुन सकिन्छ, किनभने हामी त धेरै बिग्रिसक्यौँ, अलिअलि घट्यो भने पनि राम्रो हुन्छ भनेर हामीले जाने। यो 3 मा यो हो। अब 4 लाई म हेरौँ एकचोटि। 4 मा नेपालमा बजेट तथा कार्यक्रमलाई न्यायपूर्ण बनाउन कार्यक्रमको प्राथमिकीकरण, वर्गीकरण र विश्लेषण गर्ने विधि तथा आधारहरू स्थापित हुँदै आएका छन्। सैद्धान्तिक रूपमा नेपालको प्रयोग धेरै नै राम्रो भन्ने प्रशंसा पनि भएको छ। कार्यक्रम बजेट, बजेट वर्गीकरण र व्याख्या, शून्यमा आधारित बजेट, नतिजामूलक बजेट आदि। तर बजेट कार्यक्रमको वर्गीकरण, विश्लेषण र प्राथमिकीकरणलाई कार्यान्वयनले समर्थन गरेन भने केही अर्थ रहँदैन। हेर्नुहोस् है, मूल कुरो भनिदिइसक्यो। बजेटको जस्तो सुकै वर्गीकरण विशिष्टीकरण भए पनि कार्यान्वयनले साथ दिएन भने अर्थ हुँदैन। भन्नु के भयो? अङ्क र एक्सनको बीचको फरक हेर्नुहोस् है, तपाईँले त सैद्धान्तिक अङ्क र एक्सनको बीचमा फरक आइसक्यो। लैङ्गिक, समावेशी, जलवायु, दिगो विकास मैत्री आदि बजेट वर्गीकरणले के साँच्चै अर्थ राख्छ?
यो तपाईले प्रश्न किन यो यसरी बजेट बाँड्न थालिएको छ नि त, के साँच्चै अर्थ राख्छ? एउटा प्रश्न राख्छ कि राख्दैन तपाईको उत्तर। तर यहाँ के सानो संकेत गर्यो भने राख्दैन भने सुधारका सम्भावना कति देख्नुहुन्छ? विश्लेषणात्मक मामिला प्रस्तुत गर्नुहोस् भने तपाईले यसले के अर्थ राख्छ कि राख्दैन? पहिलो प्रश्न राख्छ कि राख्दैन तपाईले सोध्यो। यदि राख्दैन भने लोकसेवाको आशय के रहेछ भने यो पर्याप्त छैन, त्यसैले तपाई त्यो ठाउँमा पुग्नुभयो भने तपाईको ठाउँबाट केही सुधार हुनुपर्छ भन्ने आशा राख्यो। अब राख्छ कि राख्दैन भन्नेमा तपाईको उत्तर हुन्छ। राख्छ, यो संकेत हो, यो सुरुवात हो। कमसेकम हामी विशिष्टीकरणतर्फ जाँदैछौँ, कमसेकम हामीले क्षेत्रलाई रिकग्नाइज गर्यौं। तर पर्याप्त छैन भनेर पनि तपाईँ जान सक्नुहुन्छ। राखेन, नराखेर नै यो परिस्थिति सिर्जना भयो, त्यसैले हामी यता आयौं भनेर पनि तपाईले पहिलो स्ट्यान्जा अथवा यसको उठान गर्न सक्नु। राख्छ, किनभने नराख्ने भए त यो आउने थिएन नि त। लैङ्गिक उत्तरदायी बजेट भनेर किन आउनु पर्यो? वातावरण मैत्री भनेर किन आउनु पर्यो? या जति भनिराखेको छ नि यसले, यो किन आउनु पर्थ्यो त भन्दाखेरि वर्गीकरण विश्लेषण इत्यादि गरेरै यो आएको हो। तर पर्याप्त भएन भनेर गए पनि तपाईको उत्तर त्यही हुन्छ। राखेन, राखेको देखिएन व्यवहारमा भनेर गए पनि त्यही हुन्छ। तर राख्दैन भनेर भन्दाखेरि चाहिँ लोकसेवाको आशय चाहिँ यदि राख्दैन भने हुनाले गर्दा तपाईले थप सुधार दिनुहोस् भन्दाखेरि यो राम्रै सोचेर ल्याइएको हो, तर यसले परिणाम चाहिँ दिएन भन्ने अर्थमा जानु पर्यो। तपाईहरुलाई ठ्याक्कै यही उत्तर भन्ने हुँदैन नि। तपाई त देश काल शासन प्रणाली वस्तुगत व्यवहार अध्ययन सबैले खारिएर मनमा त धेरै कुरा अनुभूति बोकेर बसेका मान्छे हो नि त। त्यो अनुभूतिलाई तपाईले कसरी नीति निर्माणमा लाउन सक्नुहुन्छ भन्ने कुरा हो। लैङ्गिक बजेट आयो, समावेशी बजेट आयो, जलवायु बजेट आयो, दिगो विकास मैत्री बजेट भनियो, जेसुकै भनियोस् नाम। अब हामीले यो कुरो छोड्यौं, यति पृष्ठभूमिमा भनेपछि यो छोड्यौं। अब तपाईको उत्तर चाहिँ यी शीर्षकहरू कहाँ गएर जोडिन्छन् त? अहिलेको समय भनेको के? उदार लोकतन्त्रको समय। अहिलेको समय भनेको न्यू पब्लिक म्यानेजमेन्टको समय। सबै प्रश्नको उत्तर के हुन्छ भने सबै प्रश्न जेसुकै विषयमा सोध्नुहोस्, बजेटमा सोध्नुहोस्, सेवा प्रवाहमा सोध्नुहोस्, शासनको सुदृढीकरणमा सोध्नुहोस्, प्रशासन सुधार सोध्नुहोस्, जेसुकै प्रश्न सोधे पनि उत्तर एउटै प्याटर्नमा हुन्छ। कहाँ जान्छ भने तपाईले भनेका कुराले पिपुल ग्रीभान्स घट्छ, पिपुल त सोधेरन हो नि त, पिपुलको ग्रीभान्स घट्छ, सर्भिस डेलिभरी इफेक्टिभ हुन्छ, 3E निस्किन्छ। यो उत्तरबाट तपाईको सुझावबाट अथवा कार्यक्रमबाट 3E निस्किन्छ। 3E भनेको इकोनोमिक हुन्छ, त्यो इफेक्टिभ हुन्छ, त्यो इफिसिएन्ट हुन्छ, त्यसले प्रोडक्टिभिटी बढ्छ, त्यसले संगठनको साख बढ्छ। यहाँ लगेर जोड्नुपर्छ यी सबै उत्तर। किनभने अहिलेको तपाई त यो प्रेजेन्ट कन्टेक्स्टमा तपाई कहाँ हुनुहुन्छ त्यो उत्तर। त्यसरी नै लेखिएका मान्छेहरू, त्यसरी लेख्ने मान्छेहरू धेरै पास भएको देखिएको छ। हेर्नुस्, यो कहाँ गएर जोडिन्छ? यी बजेटका वर्गीकरण मैले पटक पटक नाउँ भनिन। लैङ्गिक बजेट होला, समावेशी बजेट होला, जलवायु बजेट होला, दिगो विकास मैत्री बजेट होला। अब हेर्नुस्, विश्लेषण गर्ने तपाई सर्जन हो। अब तपाईको हातमा छुरी छ, अब चिरफार गर्नुस्। तपाईले यस्ता शीर्षक राख्नुभयो। यो देशको मुख्य उद्देश्य भनेर दशकौंदेखि हामी के भन्दै आएको छौं? गरिबी, पहिले त निवारणै भन्थ्यौं, अचेल निवारण नहुने रहेछ भन्ने बुझेर न्यूनीकरण। यी बजेट गरिबी न्यूनीकरणसँग कहाँ गएर जोडिन्छ? राष्ट्रको लक्ष्यसँग कहाँ गएर जोडिन्छन्? क्षेत्रगत उद्देश्यसँग जोडिन्छन् कि जोडिँदैन? नाउँ चाहिँ वीरबहादुर राखिदिने, 4 जना मान्छेले ठुल्ठुलो स्वरमा बोल्न थाल्ने बित्तिकै सबैभन्दा पहिले भाग्ने त्यही हुन्छ भने नाम राखेर के हुने रहेछ त? बरु वीरबहादुर नाउँ नभएकै मान्छे के हो भन्दै सोध्दै जान्छ भने त विरोचित चरित्र त बरु त्यसको रहेछ नि त। यसरी है, त्यो अलि विश्लेषण गर्ने क्षमता यसरी बढाउनु पर्छ भन्ने मात्रै देखाएको। मैले भनेकै उत्तर हुन्छ भन्ने पनि छैन। यी कुरा हाम्रो राष्ट्रले सारा स्रोत साधन सबै लगाएर गरिबी न्यूनीकरण गर्छु भनेको छ।
यो लैङ्गिक बजेट, समावेशी बजेट, जलवायु बजेट, दिगो विकास बजेट, शून्यान्त बजेट, एमटिएफ, यो सारा जे हामीले भनेका छौँ बजेटसँग सम्बन्धित कुराहरू राष्ट्रिय लक्ष्य, क्षेत्रगत लक्ष्य, तपाईले चाहेको नेपाल, नयाँ नेपाल बनाउने कुरामा कहाँ गएर जोडिन्छ? मूल्य मान्यता अन्तर्राष्ट्रिय जगतमा आएको हावा अनुसार नाउँ फेर्दै जानु एउटा कुरो हो। हामीलाई चाहिएको नाम फेर्ने हो कि काम फेर्ने? राजमार्ग भनेर के बिग्रिया थियो? त्यसलाई लोकमार्ग भन्नुभएको छ, खाल्डा झन् पहिलेको भन्दा ठुलो भएको छ भने के काम भयो? अनि कसैको नाउँ राजेश रहेछ भने के लोकेश भन्ने? अब कसैको नाउँ राजन रहेछ भने लोकन भन्ने? यो होइन, यो हुइममा चल्ने चिज होइन। नाम जे पनि हुन सक्छ, तर तपाईको काम कस्तो छ त्यो हेर्ने कुरा हो। यसरी गएर हेर्ने, यसरी गएर हेर्दा के हो, यो बजेटका कुराहरू तपाईले P1 P2 भन्नुभयो, P1 राष्ट्रिय गौरवका आयोजना भन्नुभयो, कार्यान्वयनको चरण के छ, स्तर के छ? मेलम्ची अब आयो तब आयो भनेको कति वर्ष भयो? मेलम्चीको सुरुको लागत कति थियो, अहिले कति पुग्यो? ठीक छ, अप्पर तामाकोशी त भूकम्पको कारणले भयो, त्यसमा सन्तोषजनकै काम। तपाईले राष्ट्रिय गौरवका आयोजना त ट्र्याकभित्र हिँडाउन सक्नुहुन्न भने तपाईले अरू कुरा भनेर कसले पत्याउँछ, कसले गर्ने? यी कुराहरू हाम्रो उत्तरमा आउनु पर्यो र के भन्नु पर्यो भनेदेखि यो बजेटले एउटा सैद्धान्तिक पक्ष अगाडि खोलेको छ। लैङ्गिक बजेट भनेर लैङ्गिक न्याय दिन खोजेको छ। वातावरणीय बजेट भनेर वातावरण विनाशबाट संरक्षण गर्ने चेतना गरेको छ। तर त्यो कहाँ सीमित छ भन्दा त्यो लेखा जसले राख्छ त्यहाँ पो पुगेको छ त। जनस्तरमा त यो कुरो पुगेको छैन, जनतालाई यो कुरो थाहा छैन। त्यसो भएकाले गर्दा हाम्रो प्राथमिकता के हो? यहीँबाट गडबडी सुरु हुन्छ। प्राथमिकता तपाईले सबै क्षेत्रगत नीति पढ्नुहोस् त। गरिबी निवारण त सबभन्दा माथिल्लो कुरो हो। त्यहाँ कृषिको कुरा आयो भने कृषिलाई प्राथमिकता दिएको छ, वनको कुरा आयो भने वन पैदावारलाई प्राथमिकता दिएको छ, शिक्षाको कुरा आयो भने शिक्षालाई प्राथमिकता दिएको छ, विज्ञान प्रविधिको कुरा आयो भने विज्ञान प्रविधि मैत्री समाज, ग्लोबल भिलेजमा प्राथमिकता। प्राथमिकता भनेको के हो? पहिलो कुरो, प्राथमिकता भनेको धनुषबाट छोडिएको काँड जस्तो हो जो एकतिर जान्छ। प्राथमिकता भने 10 तिर छरिन्छ, त्यसो गरेपछि प्राथमिकतै भएन। त्यसैले हाम्रो प्राथमिकता के हो? अब देश केले चलाउँछ? संविधानले। यी शीर्षकहरूले संविधानको मर्म बोक्छन् कि बोक्दैन? हेर्नुहोस्, म बोक्छन् पनि भन्दिनँ, बोक्दिन पनि भन्दिनँ, तपाईले विश्लेषण गर्ने। संविधानको मर्म बोक्छन् कि बोक्दैन तपाईले विश्लेषण गर्ने। यी शीर्षकले जनताको आवश्यकताको अंश धारण गर्छन् कि गर्दैन? लैङ्गिक बजेट भन्नुभयो, तर लैङ्गिक न्याय भएको छैन। वातावरणीय बजेट लिएर गएर रुख काट्ने काम भएको छ। गरिबी निवारण कोष अघि आयो नि अर्को प्रश्नमा, सरकारले सैद्धान्तिक रूपमा खारेज गर्यो अनि फेरि नियुक्ति गरेर मान्छे बसिरहेका छन्। यो कुरो कहाँ गएर जोड्ने? तपाईको विश्लेषण हो नि, यही हो नि स्वतन्त्रतापूर्वक लेख्न। किनभने लोकसेवामा त विज्ञहरूले हेर्ने कुरा हो। त्यहाँ त सरकारी मान्छेले हामीलाई गाली गरेछ त भन्दैन, नेताले जाँच्ने कापी होइन नि, यो त विज्ञहरूले जाँच्ने कापी हो। यी कार्यक्रम म भन्दै थिएँ, यी कार्यक्रम कसका हुन्? यी नाम कसका हुन्? यस्तो कुरो भइसकेपछि स्वामित्व कायम हुन्छ कि हुँदैन? स्वामित्व कायम नभएको, कसैले पनि स्वामित्व नलिएको चिज सफल हुन्छ कि हुँदैन? तपाईले हेर्ने यसरी हो। अनि बाँड्नु राज्यको काम हो, पाउनु नागरिकको हक हो। बाँड्नु राज्यको काम हो, त्यही भएर त राज्यले सपना बाँड्छ, सिद्धान्त बाँड्छ, नीति बाँड्छ। यी त दार्शनिक कुरा भए। तर ठ्याक्कै दुनियाँले थाहा पाउने गरी त योजना बाँड्छ, बजेट बाँड्छ, कार्यक्रम बाँड्छ नि त। यो बाँडेको किन? सामाजिक न्याय कायम राख्न। सामाजिक न्याय भनेको कुरो देखिनुपर्छ। यो चाहिँ देखिने कुरा हुन्छ। कस्तो भयो भनेको, यसले सामाजिक न्याय, यो यी बजेटका जुनहरू नाउँ छन्, सामाजिक न्याय भएको छ कि छैन? सामाजिक न्याय प्राप्तिको बाटोमा मुलुकलाई एक कदम भए पनि अगाडि बढाएको छ कि छैन? यो आधारमा तपाईको उत्तर यस पनि हुन सक्छ, नो पनि हुन सक्छ। तर जे भन्नुहुन्छ पुष्टि गर्नुहोस्।
जे भन्नुहुन्छ पुष्टि गर्नुहोस्। यसको उत्तर त्यसरी जान सकिन्छ। अब अन्तिममा कुरा यो 5औं भने यही नै अन्तिम हो र? चौथो सक्यो, बजेटको सक्यो। अब 5औंमा मलाई 5औं लगाइदिनुहोस् त। 5औंको चाहिँ कुरा के रहेछ भनेदेखि अलिकति हाम्रो सम्पादन प्रसङ्गसँग जोडिएको रहेछ। सार्वजनिक निकायहरू आफूलाई तोकिएको कार्य तोकिएको समय र स्तरमा गर्न उद्यत छैनन्। नेगेटिभ सिनारियोबाट झ्याप्पै उठ्या छ है प्रश्न, याद गर्नुहोस् है। सरल भूमिका छैन, उद्यत छैनन्, लागि परेकै छैनन्, जाँगर छैन, लागेकै छैनन् भनेर आयो। बजेट कार्यक्रम समयमै कार्यान्वयन गर्ने कार्यतालिका प्रस्तुत गर्न र प्रधानमन्त्रीले मन्त्रीसँग, मन्त्रीले सचिव र त्यस पछाडि विभागीय प्रमुखसँग कार्य सम्पादन सम्झौता पनि हुँदै आएको छ। यो अहिलेको दृश्य। राष्ट्रिय गौरवका र रणनीतिक महत्त्वका आयोजनामा प्रधानमन्त्री स्वयंबाट पनि निरीक्षण एवं निर्देशन हुँदै आएको छ। राष्ट्रका कार्यकारी प्रमुखले समेत आफैले निरीक्षण र निर्देशन दिँदा पनि कार्य सम्पादन नहुनु भनेको पदाधिकारी जवाबदेही हुने प्रवृत्तिमा गिरावट आउनु हो। अब यसले लक्षण देखायो। प्रधानमन्त्रीले गएर हेरे भने तर भएन। के निगरानी र निरीक्षणबाट मात्र सार्वजनिक पदाधिकारीले जवाबदेही बनाउन सकिन्छ? अब प्रश्न आयो, फिलोसफिकल क्वेसन आयो, तर कहाँ व्यवहार बेस भएर आयो। वा अरू पनि केही उपाय हुन सक्छन्। अब तपाईलाई खोतल्यो, यसभित्र रहेको वास्तविक समस्या खेलाउँदै प्रशासकीय जवाबदेही बढाउन आवश्यक व्यवहार छ। अब सोध्यो चाहिँ के, प्रशासकीय जवाबदेही कसरी बढाउने, एडमिनिस्ट्रेटिभ एकाउन्टेबिलिटी कसरी बढ्छ? राजनीतिले त नीति ल्यायो, सिद्धान्त ल्यायो, सपना देख्यो, योजना पास गरिदियो, गर्ने त ब्युरोक्रेसीले हो, त्यसले किन गरेन भन्ने पृष्ठभूमिमा लिएर आउँछ। अब यहाँ के भन्यो कि निरीक्षण र निगरानीबाट मात्रै प्रशासकीय जिम्मेवारी बढाउन सकिएला भन्यो। यसको पनि उत्तर सकिएला र नसकिएला दुइटै हुन्छ। किनभने जिम्मेवारी बढाउन प्रधानमन्त्रीले आएर हेरिसकेर अर्कोचोटि हेर्दा पनि भएको छैन भनेर भन्नुपर्ने परिस्थिति त हो नि। विदेशमा त कुनै एउटा माथिल्लो नेताले हेरिदिएर यसो भन्नुहोस् भनेपछि त हुन्छ, त्यो कुरा त टुङ्गिन्छ। अब हामी कहाँ चाहिँ यो कुरो किन भएन त भनेर भन्दाखेरि व्यवहारले त निरीक्षणबाट मात्रै प्रशासकीय उत्तरदायित्व कायम गराउन सकिँदैन भन्ने देखियो। अब यो त पृष्ठभूमि मात्रै हो, जगमा जाउँ। अब हामी अब यसलाई विश्लेषण गरौँ। त्यो निरीक्षकसँग कर्मचारी किन डराउने? हेर्नुहोस् है, त्यो निरीक्षकसँग त्यो कर्मचारी, त्यो आयोजना प्रमुख किन डराउने? डराउनका लागि त दुईटा कुरा जोडिएर आउनु पर्यो। कि आश हुनु पर्यो उसलाई, कि त्रास हुनु पर्यो उसलाई। त्रास पनि छैन, आश पनि छैन। त्यसो भइसकेपछि हो हजुर हामी लागेका छौँ भन्छ, छोड्छ। आश र त्रासको अवस्था नेपालमा त यति नाजुक भएको छ। 8% पुँजीगत खर्च भएको छ, बेरुजु तेब्बर बढ्या छ। त्यसैको जिम्मेवार मान्छेले तकमा पाछ त। तर जसले साँच्चै काम गरेछ त्यसले त तकमा पाएकै छैन। जब राज्यले मूल्याङ्कन प्रणालीले त्यहाँ जोडिदियो, निजामती पुरस्कार कसले पाउँछ? जब राज्य स्वयंले नै कार्य सम्पादनसँग रिवार्ड र पनिसमेन्टलाई जोड्दैन भने अनि अर्को कर्मचारी किन डराउँछ? एउटा देखिने कुरो यो, रिवार्ड र पनिसमेन्टसँग जोडिएन। अर्को कुरो, मुलुक कसले चलाछ? कर्मचारीका सङ्घ संस्थाहरूले चलाछ। आधिकारिक भन्ने एउटा छ, सबै राजनीतिक दलका एउटै छ, त्यहाँ कर्मचारी छन्। त्यो कर्मचारी माथिल्लो हाकिम कहाँ जान्छ, रियुडली व्यवहार गर्छ, प्रस्तुत हुन्छ धेरै जसो है, कति त शालीन साथीहरू पनि हुनुहुन्छ। अनि बाहिर निस्केर के भन्छ, होइन यो सहसचिवलाई सचिव हुन मन छैन कि क्या, निकै निचोरिएका कुरा गर्छ। जब एउटा खरदार चाहिँ सहसचिवलाई सचिव बनाउने कि नबनाउने, कुनै सचिवलाई मुख्य सचिव बनाउने कि नबनाउने भन्ने निर्णायक हुन्छ भने त्यो मान्छेले के आशले र के त्रासले काम गर्छ? सिस्टमभित्रका एररहरू।
सिस्टमभित्रका एररहरूलाई तपाईँले हेर्नुपर्छ। अनि त्यो दण्ड र पुरस्कार पनि छैन, कार्य सम्पादनको सूचकसँग पनि जोडिएको छैन। ती सबै कर्मचारीको काठमाडौँमा 100 नै आएको छ। देख्नुहुन्छ नि बढुवाको सूची निस्किएको बेला 15-16 जनाको बढुवा हुन्छ, 100 अनि नियुक्ति मितिको निर्धारक तत्त्व भइरहेको छ। बाँकी रहेकाहरू पनि 100 नै हुन्छन्, छुटेका मान्छेहरू पनि 100 नै हुन्छन्। जब उसले हात हालेको आयोजना असफल भइरहेको छ, समयमा काम सम्पादन भएको छैन भने कसरी त्यो मान्छेले 100 पायो? यो ठाउँ जोडिनुपर्छ। निरीक्षण अनुगमनले मात्रै हुँदो रहेन रहेछ, यो ठाउँमा जोडिनुपर्छ। पुँजीगत खर्च तपाईँलाई नै थाहा छ, अस्ति भर्खरसम्म त 8% थियो, अलि पछाडि होइन 13% भइसक्यो भन्ने सुने। म त्यति यसमा स्पष्ट छैन, तपाईँलाई पुँजीगत खर्च 13% भएका मान्छेहरू अहिले तपाईँले मैले कुनैलाई व्यक्तिगत रूपमा भने तकमा पाएका मान्छेहरू हेर्नुहोस् त, यिनीहरूको कार्यालयको बेरोजु कति छ र पुँजीगत खर्च कति छ। जब त्यो पाउनलाई केही नै गर्नु पर्दैन, निजामती पुरस्कार पाउनलाई केही नै गर्नु पर्दैन, त्यो यसो मिलाउनलाई 2-4 जना यसो कार्यालय सहयोगीहरू पनि उपत्यका बाहिर पनि गए चाहिँ गर्छन्। कस्तो भएको छ? शक्तिको कसरी दुरुपयोग भएको छ? जब अख्तियार दुरुपयोग अनुसन्धान आएका सबै आयुक्तहरू क्रमशः सकिए र त्यहाँको सचिवमा निमित्त आयुक्त भएर बस्नुपर्ने भयो। त्यो वर्ष सर्वोत्कृष्ट निजामती पुरस्कार पाएछ। किन? धम्की दिएछ। त्यो पुरस्कार मैले पाइन भने म जसले दिँदैन त्यसैले मुद्दा हालिदिन्छु भने। ल हेर्नुहोस् प्रणाली, हामी कस्ता मान्छे छान्दार छौँ। अघिल्लो वर्ष सर्वोत्कृष्ट कर्मचारी पुरस्कार भनेर पाएको मान्छे पछिल्लो वर्ष नासोको परीक्षामा लोकसेवामा गडबडी भयो भनेर चर्चामा सुन्नुपर्छ। तपाईको पर्फर्मेन्ससँग जब पनिसमेन्ट र रिवार्ड र रिकग्निसन जोडिँदैन, निरीक्षण र अनुगमनले मात्र केही पनि गर्न सक्दैन। म यो प्रश्नको उत्तर भन्दैछु है तपाईहरुलाई। त्यस्तो भएपछि नकारात्मक प्रदर्शन प्रभाव जान्छ। जसले केही पनि गरेको छैन, वैदेशिक तालिममा पनि त्यही गएको छ, तकमा पनि त्यसैले पाछ, पुरस्कार पनि त्यसैले पाछ, मन्त्रीको प्यारो पनि त्यही छ, अनि अर्को कर्मचारीले किन काम गर्छ? यो सबै कुरा केबाट भएको भने हामी सांस्कृतिक पक्ष नै त्यस्तो छ। सांस्कृतिक पक्ष नै हामी मन्दिरमा जान्छौँ र गजुर हेर्छौँ, आहा क्या बलियो रहेछ। 45 सालको भूकम्पले यो न्यातपोलको कुरा गर्नुहोस् न, 90 सालको भैँचालोले पनि ढालेन, 45 पनि ढालेर 72 क्या डर रहेछ। गजुर हेर्छौँ हामी, तर डर त त्यसको जग हो नि। हो यो त्यो जो जगमा बसेर इमानदार ब्युरोक्रेटहरू, इमानदार कर्मचारीहरू जसले 10% जति होलान्, जसले मुलुक धानेका छन्, तिनीहरूलाई हेरिदैन। तिनीहरूलाई नहेरेपछि अनि डेमोन्स्ट्रेसन इफेक्ट नै नराम्रो हुन्छ, ती पनि निराश हुन्छन्। डिबी रोज्छौ कि जागिर रोज्छौ भन्दा डिबी रोज्छु भन्नेहरू पनि त देखिए नि। भविष्यको खोजीमा ती मान्छेहरू त्यसरी गएको। अर्को त्यो सांस्कृतिक प्रभाव भनेको चाहिँ शिवजीले र पार्वतीले आफ्नो दुईटा छोराको बीचमा प्रतिस्पर्धा गराए, तपाईले सुन्नु भएकै छ। ल यो पहाड घुमेर को आउँछ भन्दा कार्तिकेय त काम गर्ने मान्छे मयूर चढेर दौडिएको। गणेशले यसो सोच्यो, अब यो मुसो चढेर यत्रो लदा भुँडी कसरी जाने? अनि हजुरले जन्माएपछि मेरो संसार भने पनि हजुर, ईश्वर भने पनि हजुर, धरती भने पनि हजुर, यही हो। त्यही संस्कृतिले केलाई जो हाकिमका वरिपरि घुम्छ त्यही नयाँ भयो। जो काम गर्ने त को दूर दराजमा कहाँ बसेर डाङडङ काम गरिरहेको छ बिचरा, त्यो त कहिल्यै खोज खबरीमै छैन। यसरी बिग्रेको। अनि अर्को कुरो चाहिँ के हो भने उत्तरदायित्वको रेखा नै प्रश्न छैन। त्यो मान्छे, त्यो आयोजना को प्रति जवाफदेही? राजनीतिक दलप्रति जवाफदेही हुने कि प्रधानमन्त्री जवाफदेही हुने कि? यहाँ प्रधानमन्त्रीको निरीक्षणको कुरा आएको छ। आफ्नो विभागीय सचिव प्रति हुने कि त्यसबाट लाभान्वित हुने जनताप्रति? उत्तरदायित्वको रेखा त प्रष्ट हुनु पर्यो नि। एकाउन्टेबिलिटी को प्रति, आन्सरेबिलिटी को प्रति, हैन? अनि त्यो समयमा सम्पादन भयो भने उसलाई के हुन्छ, भएन भने के हुन्छ, केही प्रश्न छैन। कोतिर जवाफदेही हुनुपर्ने भन्ने पनि छैन। काम सकिए के हुन्छ पनि छैन, काम नभए के हुन्छ भन्ने पनि छैन। तपाईँ हेर्नुहोस् त, के अरे यो कस्तो जलविद्युत आयोजनाको अहिले मैले नाम बिर्सेँ, यो दार्चुलातिर अलिक भएको एउटा त्यो आयोजना चमेलिया आयोजनामा
फलाम 700 रुपियाँ किलोका दरले पुग्यो भनेर त न्युजमै आयो नि व्यापक। फलाम 700 रुपियाँ किलो पुग्ने स्थिति हुन्छ होला त? अविश्वसनीय कुराहरुमाथि कसैले खोजी गर्दैन। अनि कुलमानका 1000 कमी कमजोरी होलान्, तर कुलमानले नेपाल विद्युत प्राधिकरणको यो प्रणालीलाई रिभाइभ त गरे हो नि। दीपावलीका दिन पनि बत्ती नजाने लोड सेडिङ नहुने भएको त हो नि। अनि त्यो काम गरेर उनलाई के पुरस्कृत भयो, अनि काम बिराउने केही नगर्नेले के दण्डित भयो। अनि त्यही हेरेको प्रभाव पर्छ। डेमोन्स्ट्रेसन इफेक्ट भनेको त्यही हो। यो हेरेको कारणले गर्दाखेरि अनि काम हुँदैन। त्यसरी काम गर्ने मान्छेलाई केही तलमाथि गर्ने छुट पनि दिनुपर्छ। हाम्रा कानुनहरू कस्ता, म तपाईलाई सुझाव कसरी दिने भनेर भन्दैछु है म। केही तलमाथि गर्ने छुट दिनुपर्छ। हाम्रा कानुन कसरी, कर्मचारी चोरै हुन्, तलमाथि गएर पनि खेलिहाल्छन् भने। खेल्न त खेलिहाल्छन्, तलमाथि नदिए पनि खेल्नेहरू खेल, तर नखेल्नेहरूले काम गर्न पाएको छैन। तपाईलाई अहिले मैले नाउँ चाहिँ मैले भन्न बिर्सेँ। त्यो भारतको सबैभन्दा अग्लो बाँध हो। त्यो बाँध बनाउनु पर्ने थियो। त्यस बेला पनि इन्दिरा गान्धी प्रधानमन्त्री भएको बेलाको कुरो हो। यो मैले कहीँ पढेको थिएँ, तपाईलाई सुनाउँछु। के भनेको थियो भने तिमीले यति टाइम भित्रमा त्यो भाखडा बाँध कि यस्तै के छ त्यसको नाउँ, यो तयार गर भनेपछि त्यहाँको चिफ इन्जिनियरले के भन्यो भने यही ऐन, यही नियम, यही कानुन भित्र बसेर प्रधानमन्त्रीले बोलाएर आफै अगाडि भने यो यति समय भित्रमा यो बाँध तयार गर भन्दा मैले सक्दिनँ हजुर। के भयो भने सक्छौ भनेर सोध्नुभयो उहाँले। म यो सबै कानुन मिलाएर सामान किनेर बनाउन सक्दिनँ भन्दाखेरि भारतीय रुपियाँ त्यस बेला पनि 1 करोड सम्मको हिसाब नमिलेको तलमाथि भएकोमा तिमी माथि खोजबिन हुँदैन भनेपछि त्यो आयोजना भयो। 1 करोड त्यस बेला पनि भनेपछि कसरी मान्छेले रात दिन खटायो होला। 24 घण्टा काम भएको छ त्यो बादमा। 3 शिफ्टमा मान्छेले काम गरेका छन्। अतिरिक्त भत्ता दिएको छ। के त्यो 1 करोड उसले खाएको होइन। त्यसरी खुला हातले काम गर्न सक्यो उसले। त्यो खुला हातले काम गर्न सकेको हिसाबले मात्रै त्यो भएको। त्यस्तो खालको फ्लेक्सिबल हुने परिस्थिति हाम्रो ऐन नियम कानुनले दिँदैन। तपाई बाध्य केमा हुनुहुन्छ? 3टा कोटेसन आयो, कर चुक्ता आयो, सबै कुरा आयो, 3टा कोटेसन आयो। त्यो मिलेर आएको हो, तपाईलाई थाहा छ। तर त्यही स्वीकृत गर्न तपाई बाध्य हुनुपर्छ, किनभने कानुनी रूप लिगल कुरा त्यो मिल्यो, मोरल कुरा त अर्कै थियो नि। त्यो मोरल कुरातिर तपाई लाग्यो भने अख्तियार लागिहाल्छ तपाईलाई। अनि यस्ता कुराले पनि हामीले काम गर्न सकेका छैनौं र निरीक्षण र अनुगमनले मात्रै उत्तरदायित्व प्रश्न गर्न सक्दैन भन्ने प्रश्नको जवाब है यो। मूल काम भन्दा तपाईले देखिरहनु भएको छ, मूल काम भन्दा भेरिएसन अर्डर ठुलो हुन्छ। त्यस्तो पनि हुन्छ। भेरिएसन भनेको त काम गर्दै जाँदा केही तलमाथि 50 मिटर हार्ड रक होला भनेर सोचेको ठाउँमा 100 मिटर निस्क्यो। मूल काममा चाहिँ ईडब्ल्यू माटो खन्ने काम मूलमा चाहिँ 5 लाखको, अनि भेरिएसन चाहिँ 10 लाखको आउँछ। हामी त यसरी पनि खेलेका छौँ। तर सबै मान्छे त्यस्तै छन् भन्ने हिसाबले ऐन कानुन बनेको छ। कुरो के छ भने राइट म्यान इन द राइट प्लेस भन्ने चर्चा धेरै गरियो, तर राइट म्यान इन द राइट प्लेस कहिल्यै पनि भएन। अनि छन् नि ती समस्या समाधान गर्ने बैठकहरू छैन, मन्त्रालय स्तरको छ, उसमा नेसनल छ, एमड्याक एनड्याकहरू छन्। त्यो कुरा उड्छ अनि के हुन्छ त? त्यो कुरा उड्छ, केही पनि हुँदैन। त्यसो भएकोले गर्दाखेरि कुरा उठिसकेपछि हुनु पर्यो। राजनीति त स्टियरिङ त उसको हातमा छ, कार्यक्रममा हो। राजनीतिक दर्शन, किनभने इलेक्सन म्यानिफेस्टोबाट चुनावी घोषणा पत्रबाट जितेर आएको दल छ, उसले आफ्नो कुरो गरेछ, सरकार बनाएको छ। सहयोगी हो नि कर्मचारी तन्त्र भनेको त। त्यसलाई त हाँक्ने त राजनीतिले नै हो। ढोका बसेर यो खलासी जस्तो भूमिकामा भयो हजुर यहाँ रोकौँ, यहाँ ठिक छ, यो चौमासिक, यो अर्को चौमासिक यति % भन्ने नै हो। व्यवहारिक रूपमा बुझ्ने गरी भन्ने हो नि त त्यो हो। त्यो पनि भएन। बाह्य परिस्थितिको प्रभाव न्यूनीकरण गर्ने पनि व्यवस्था मिलाउन सकिन्थ्यो, त्यो पनि सकिएन। र कार्य सम्पादन मूल्याङ्कनमा कर्मचारीले काम गरेन भन्ने कुरो जब कहीँ खुल्दैन र 100 पाउँछ भने किन काम गर्छ? यस्ता सानातिना व्यवहारिक कुराहरूले गर्दा यो प्रश्नले भन्यो नि के अनुगमन निरीक्षण के भनेको छ शब्द यहाँ के भनेको छ भनेदेखि निगरानी र निरीक्षणले मात्रै जिम्मेवारी गर्न सक्छ, जवाफदेही बनाउन सक्छ भन्दा सक्नु पर्थ्यो,
हुन्थ्यो प्रधानमन्त्रीको प्रसङ्ग चाहिँ सक्नु पर्थ्यो, किनभने निरीक्षण निगरानी भनेको माथिल्लो निकायले गर्यो, ओभरसाइट एजेन्सीहरूले राख्ने हो अथवा आफ्नो बोस माथिल्लो लाइनले पर्थ्यो। तर यो कारणले गर्दा हुँदैन, किनभने उसले काम गरेको कुरो दण्ड र पुरस्कारसँग जोडिँदैन, उसले काम नगरेको कुरो तकमा उसमा केहीमा मूल्याङ्कन रिकग्निसनसँग जोडिँदैन, उसले काम गरेको र नगरेको कुरो कासमुसँग जोडिँदैन, उसले काम गरेको र नगरेको उसको करियर पाथको कुनै पनि कुरासँग जोडिँदैन र उसले काम गरेर दण्डित हुने सम्भावना धेरै छ, काम नगर्ने पुरस्कृत हुने सम्भावना धेरै छ भने उसले आफूलाई स्ट्याकमा किन राख्छ, किन उसले आफूलाई बाजीमा राख्छ? यसरी कर्मचारी वृद्धमा एकदम क्रिम अफ द सोसाइटी मान्छे छन्, काम लिन सकिएन किनभने यी लुपहोलहरू छन् भनेर तपाईँले लेख्नुभयो भने पास हुनुहुन्छ जस्तो लाग्छ मलाई। यही उत्तर हो भन्ने त म पनि प्रश्न छैन, तर यही प्रश्न मैले समाधान गर्नु परेको भए यसरी गर्थे भन्ने ठान्दै अब साथीहरूसँग अलिकति प्रश्नहरू तपाईहरुलाई छ भने अब लिउँ। हामीले 3:30 बजे सुरु गरेका थियौं, 5 बजिसकेछ, धेरै ढिलै पो गरिसकेछ त हैन, 3:30, 4:30, 5, 1.5 घण्टा भइसकेछ। अब साथीहरुले यसो अलिअलि केही कुरा गरौँ, को हुनुहुन्छ भन्ने पनि मैले देखिराखेँ।